हामीले यो शरीरलाई टुक्र्याउँदै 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 गयौँ भनेदेखि अब क्वार्क एउटा चाहिँ एउटा त्यसभन्दा पनि तल टुक्र्याएर जाने भने के छ? त्यसभन्दा पनि तल टुक्र्याएर जाने भने के छ भनेर के छ? त्यो विशुद्ध भाव, भौतिक रूपमै विशुद्ध भाव भनेको त्यो हो भन्ने कुरा आयो। अब त्यो विशुद्ध भावलाई हामीले न त हाम्रो पञ्च ज्ञानेन्द्रियले त्यसलाई चाहिँ हामीले पक्रिन सक्दैनौँ, न त त्यसलाई चाहिँ सुँघ्न नै सक्छौँ, न त त्यसलाई जिब्रोले चाख्न नै सक्छौँ, स्वाद लिन सक्छौँ, न त कानले सुन्न नै सक्छौँ, न त छालाबाट स्पर्श नै गर्न सक्छौँ, न त शब्दबाट सुन्न नै सक्छौँ। त्यस्तो गहिरो प्रकृति, त्यस्तो विहङ्गम, त्यस्तो सूक्ष्म जुन भाव छ त्यो भाव नै त्यो विशुद्ध भाव हो। गुरुदेवले फिजिक्सको माध्यमबाट यो गहिरो ठाउँमा हामीले लिएर जानुभयो र हामीले जहिले पनि विशुद्ध भावलाई नै हामीले ध्यानमा बसेर त्यो गहिरो भावमा बसेर हेर्दाखेरि त्यहाँबाट जुन कुरा उद्भव भएका छन्, हाम्रा संस्कारहरू, हाम्रा जति पनि हामीले यो संसार भोग्नलाई जे पनि उद्भव भएका छन्, ती उद्भव भएका कुरा त देखिए त्यसको अलावा के भयो भन्दाखेरि हामीलाई दुःख दिने कुरा के, सुख दिने कुरा के, आनन्द दिने कुरा के? आनन्द भनेको के भन्ने कुरा आउँदाखेरि आनन्दको एउटा टुप्पो दुःख हो, अर्को टुप्पो सुख हो भनेर भनिन्छ। आनन्द दुःखमा पनि आनन्द छ, सुखमा पनि आनन्द छ। एकदम दुःख भएर घुवा रुँदाखेरि पनि आनन्दको अनुभूति हुन्छ भनेदेखि एकदम हाँस्न पाउँदाखेरि पनि आनन्दको अनुभूति हुन्छ। तर त्यो के हुन्छ? आनन्दको दुईटा स्वरूप हुन्। त्यसकारण आनन्दले दुःख र सुखलाई आफूभित्र लुकाएर राख्नु छ। दुःख र सुख द्वैत भाव हो, आनन्द चाहिँ अद्वैत भाव हो। एउटा आनन्द अब जब सबै भ्रमहरू मेटिन्छ, सबै भ्रमहरू मेटिएपछि जे बाँकी रहन्छ त्यो चाहिँ सत्य हो, सत्य। र अनि यो पदार्थ पुरै हामीले पदार्थलाई चाहिँ हामीले एकदम सूक्ष्म रूपमा अत्यन्त सूक्ष्म रूपमा हेर्दाखेरि यो पदार्थ केही पनि देखिँदैन। यो ब्रह्माण्डको अस्तित्व नै के हुन्छ भने अत्यन्त सूक्ष्म हुन जान्छ। त्यो अवस्थामा आउने के भन्दाखेरि त्यो अवस्थामा मात्र एउटा चेतनाको भाव रहन्छ र त्यो त त्यसरी पूर्ण रूपमा चेतनाको भावमा रहनुभएका, पूर्ण रूपमा आनन्दको भावमा रहनुभएका र पूर्ण रूपमा सत्यको रूपमा रहनुभएको हुनाले उहाँलाई त्यो एउटा महापद जुन छ सच्चिदानन्द जुन पद उहाँले ग्रहण गर्नुभएको थियो। हामी अत्यन्त सौभाग्यशाली छौँ उहाँको आत्माको छत्र छायामा रहेर आज उहाँले दिनुभएका ज्ञानहरूलाई हामीले आत्मसात गरेर उहाँहरूकै प्रिय शिष्यहरूको साथमा बसेर तिनै ज्ञान गुणहरूलाई चाहिँ हामीले ग्रहण गर्न पाउँदा अत्यन्त आनन्दित आह्लादित भएका छौँ। यसको लागि गुरुदेव हजुरको कृपा भन्न नै हजुरका शिष्यहरू हुनुहुन्छ र हजुरका शिष्यहरू नै अब यस जगतका चरित्र निर्माणका अन्वेषक, चरित्र निर्माणका चाहिँ अब रक्षक बनेर अघि देखिन सक्नु। हजुरहरूलाई हाम्रो अनन्त करुणामय प्रार्थनाका साथ यो स्वागत मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। कल्याण गुरु र महात्माजीले अस्ति सम्झाउनु भयो अनि मलाई साह्रै खुसी लाग्यो र हजुरहरू जस्तो दिव्य आत्मा म दर्शन गर्न पाएँ। हृदयदेखि नै यहाँहरूको दिव्य प्रकाशमय आत्माको नमन गर्न चाहन्छु। मेरो व्यक्तिगत जीवनको क्यारियरमा अलिकति पूर्व सैनिक भएको नाताले जीवनमा धेरै तनाव हुन्थ्यो। त्यतिखेर विशुद्ध देवजीको एउटा किताब, त्यो किताबको नाम पनि के रे हजुर? चरित्र निर्माण मैले धेरैचोटि पढेँ। चरित्र विज्ञान धेरैचोटि मैले पढेँ। त्यसले मलाई धेरै ऊर्जा दियो हजुर। त्यसपछि म त्यहाँको आश्रममा पनि पुगेँ। हाम्रो त्यहाँ आश्रम छ नि, हंसदा योग आश्रममा 2-3 चोटि पुगेको छु म। सबभन्दा पहिला यहाँ गुरु परमात्मा नै नमः भनेर यहाँ लेखिएको छ। म यसलाई के बुझ्छु भने हाम्रो आत्मा नै गुरु हो र आत्मा नै परमात्मा हो।
बोध भएको अवस्थामा भेद रहँदैन। त्यसकारण गुरु परमात्मा नै भन्ने एउटा यसलाई अङ्ग्रेजीमा भन्दा इन द बिगिनिङ अफ युनिभर्स देयर वाज अ वर्ड, द वर्ड वाज विथ गड, सो वर्ड इज गड भन्छ। त्यसकारण जो लेख्नु भएको छ हाम्रो महात्माजीले गुरु परमात्मा नै नभए परमात्माको स्वयं प्रकाश गर्ने बाणी नै त्यही हो। त्यो कस्तो छ त भन्दा विशुद्धाय नमः र सर्वमूलम चरित्र। हाम्रो जीवन एउटा चरित्रमय छ, त्यसको मूल नै परमात्मा। र अब यहाँ तीनटा कुराहरू हामीले सिकिरहेको छौँ। यहाँ सबभन्दा पहिला काँधमा जिम्मेवारी मलाई बडा घत लाग्छ। हामी सबैको काँध चाहिँ त मैले आफ्नो ढङ्गले के बुझ्छु भने मनुष्य जुनी दुर्लभ छ, उसको पहिलो जिम्मेवारी भनेको नै कसरी हुन्छ हत्त न पत्त अर्को सेकेन्ड आउँछ कि आउँदैन भने तत्काल आत्मा साक्षात्कार गरिहाल्ने, आत्मा शान्ति र आत्मा आनन्द र आत्माको अमृत पिहाल्ने। जसरी आज गायत्री माको अगाडि हामी देख्छौँ प्रतिमा, पञ्चमुखी अग्नि जल वायु तेज आकाश पञ्चमहाभूत तत्त्व, वेद माता, स्वदर्शन चक्र छ, आत्माकै दर्शन छ, पद्म परम पद छ र अमृत बर्सिरहेको छ, स्वयं गदा शक्ति छ, इन्द्रियको बल, त्यसपछि शङ्ख छ, पुरै परम ब्रह्म मूल तत्त्व र विकारहरूलाई काट्नलाई फर्सा छ, दायाँ बायाँ कोर्रा छ र यसरी बन्धनबाट मुक्ति दिने गायत्री माता हुनुहुन्छ। यसै गरी जसरी हुन्छ विभिन्न योग साधनबाट आफूले आफूलाई साक्षात्कार गर्ने जुन एउटा परम दायित्व मानव जन्मको हो, त्यसैलाई मैले काँधको जिम्मेवारी भन्ठाइरहेको छु। किनभने परिवार बनाउने, बालबच्चा बनाउने, जागिर खाने इत्यादि काम त सबैले गरिरहेकै छ, त्यतिले पार पाक्दैन भन्छ। अध्यात्म जगतले के भन्छ भने मानवता र भगवत्ता एउटै होइन, भगवत्ता माथि छ, मानवताले भगवत्ता भेट्दैन, बरु भगवत्ता प्राप्त गरेका महात्माहरूले मानवताको सेवा गर्न सक्छन् भन्छ। त्यसो भए हामीले भगवत्ताको अगाडि मानवता केही पनि होइन। हाम्रो जीवन नै भगवत भक्ति, भगवत प्रेम, भगवत भक्तहरूको दर्शनको लागि समर्पित हुन्छ र त्यो नै पहिलो दायित्व हो कि जस्तो मलाई अनुभूति हुन्छ। हृदय अर्को छ हजुरको यो काँधमा जिम्मेवारीपछि हृदयमा इमान्दारी। यो हृदय भन्ने चिज कस्तो छ भने हजुर वास्तव हृदयलाई ब्रह्म पनि भनिएको छ, कसै ठाउँ कसैलाई हृदय नै आत्मा भनिएको छ, हृदयलाई नै परमात्मा भनिएको छ, हृदयलाई गुफा भने हृदय प्रकाश भनेको छ। त्यसकारण त्यो हृदय पवित्र गर्नु जतिको चुनौतीपूर्ण अरू केही पनि छैन। हृदयमा इमान्दारी तब मात्रै हुन्छ जब यसै गरी हाम्रो कार्यक्रममा सहभागी हुन्छौँ। ध्यानको अघि ओङ्कारको गुन्जायमान थियो, त्यसले हृदयलाई पवित्र गरिरहेको थियो। फेरि ध्यान गऱ्यौँ, फेरि अघि भक्तहरू कति राम्रो बाणी प्रयोग गर्नु, उहाँले हामीलाई ऊर्जा मिल्यो। त यसरी एक अर्कामा सत्सङ्गत भन्छन्, यस्तै हृदयलाई इमान्दार बनाउँछ जस्तो मलाई लाग्छ। एउटा हुन्छ विशुद्ध सत्सङ्ग जो हाम्रो एकान्त आत्माभित्र हुन्छ, अर्को सहसङ्गत हुन्छ एक दुईजना बिचमा, अर्को सामूहिक सत्सङ्गत हुन्छ। त यसरी हृदयलाई सफा गर्नको लागि मैले सुनेको जबसम्म स्वयं पञ्चमुख ब्रह्म मध्ये कुनै ब्रह्मलाई हृदयमा राख्दैन तबसम्म सफा हुँदैन। यो चाहिँ वेदले भन्छ। पञ्च ब्रह्म पाञ्चायन देवता, चाहे गणेश राखौँ, चाहे विष्णु राखौँ, चाहे शक्ति राखौँ, चाहे शिव राखौँ, चाहे सूर्य राखौँ, तर एक नै पाँच नै एक हो। त बुझ्नको लागि एउटा व्यापकताको लागि हो। त्यसकारण आफ्नो श्रद्धा पाँचैमा छ भने पाँचै राखौँ। त्यसै गरी आफ्नो गुरु जस्तो विशुद्धदेव हुनुहुन्छ, यसरी आफ्नो श्रद्धा गर्ने कुनै एउटा आलम्ब योग भन्छ त्यो नराखिकन मलाई हृदय इमान्दार हुन्छ जस्तो मलाई होइन भने काम क्रोध लोभ मोह विकारको अखडा मात्रै भन्छ हाम्रो हृदय। त हृदयमा इमान्दारी भन्ने कुरा यहाँ हजुरहरूले गरिरहेको छ, यही प्रसङ्गमा आयो। अर्को चाहिँ मस्तिष्कमा समझदारी। सबभन्दा डेन्जर नै माइन्ड। अब यो मन यति चञ्चल छ, मन स्वयं भगवान हो भन्छ। त्यहाँ त्यो मनलाई समझदार बनाउने कुरा सबैको मन हामी जन्मदिन ल्याएर आइरहेछ। त्यो मन यति बलवान छ कि अब म त भन्न सक्दैन। अब त्यो मनले गर्दा सुसाइड गराइरहेछ मान्छेलाई, त्यही मनले गर्दा आत्मज्ञानी बनाए, त्यही मनले महात्मा बनाउँछ, त्यही मनले योगी, त्यही मनले के गर्दैन। त्यो मलाई भन्दा हजुर सबैलाई राम्रै अनुभव छ। त्यसकारण त्यो मन अथवा माइन्डलाई समझदार बनाउनको लागि यसरी हामीलाई यहाँ विशुद्ध देवजीले ज्ञान दिनुभयो, बाटो देखाइरहनु भएको छ। त्यो बाटोमा अग्रजहरू कल्याण स्वामीजी म हिँड्नु भएको छ, अनि हजुरहरू सबै हिँड्नु भएको छ। तर म लास्टमा एउटा कुरा के भन्छु हजुरलाई भने, अघि यहाँ उद्घोषक सरले राम्रो कुरा मर्जियो त हामी ज्ञानको खोजीमा चाहिँ मर्जी भएको थियो। अब ज्ञानको
ज्ञानको खोजीमा म हेर्दाखेरि ज्ञान नभएको कहीँ देख्दैन। घरबाट यहाँ आइपुग्दासम्म कुनै गाडी यस्तो छैन जहाँ भगवानको नाम नहोस्, कुनै स्थान यस्तो छैन जहाँ एउटा साधनाको मार्गलाई निर्देशन नगरेको होस्। त्यस कारण ज्ञान यत्र तत्र सर्वत्र छ। त्यस कारण केवल दृष्टि चाहियो। या दृष्टि भावना तस्य सिद्धि भवति तादृश्य हुन्छ। दृष्टि खुल्ने बित्तिकै सबैतिर परमात्माकै दर्शन हुन्छ। मलाई त्यस्तो लाग्छ। ज्ञानको कुनै अभाव छैन। खाली के हो त भन्दा उसको मनको वृत्ति कता गएको छ। अलिकति बायाँ गए अज्ञान, अलिकति दाहिने गए ज्ञान। र अब यहाँ के भन्छ भने शास्त्रले ज्ञानको हकमा चाहिँ एउटाले बोलिरहने कसैले के जिज्ञासा राखिसकेपछि त्यो आत्मा साक्षात्कार गर्ने माध्यमहरूको बारेमा चर्चा गर्न सकिन्छ। जस्तो वेदले के भन्छ, ऋग यजुर साम वेदले 108 उपनिषदहरूले के भन्छन्। त्यस्तै विभिन्न धर्म सम्प्रदायहरू हाम्रो यहाँ चन्द्रबाबुजी हुनुहुन्छ, उहाँसँग मैले धेरै सँगसँग गरेको छु। यहाँलाई याद छ कि छैन, म आध्यात्मिक जगतमा यसरी चाहिँ सङ्गत गर्दै जाँदाखेरि बल बिहान मात्र आदिगुरु शङ्कराचार्यको बारेमा सुन्दै थिएँ युट्युबभरि ज्ञान छ। त्यस कारण जिज्ञासा राखेर एकअर्कोमा सत्सङ्गत गर्दा अलिकति आफ्नो क्लियरिटी आउँछ भने अर्कोतिर यसको सार चाहिँ विशुद्ध चाहिँ के हो भने आफूभित्रै रमाउनु हो र अरूभित्र पनि आफूलाई नै दर्शन गर्नु। जबसम्म अरूभित्र आफूलाई दर्शन गरिँदैन तबसम्म त्यो ज्ञान हुँदैन। त्यस कारणले ज्ञानको बारेमा मैले आज सठिक कुरा मैले 2टा कुरा सेयर गर्छु। यहाँ कसैलाई राम्रो भन्दैन, किनभने इन्द्रियमा भेद छ। मेरो र तेरो स्वत छ। कामका घर हुन् पार्थ मन बुद्धि र इन्द्रिय मन बुद्धि यो के हुन्, सिल्भर आइरन एन्ड गोल्डन गेट्स। नो वान क्यान क्रस इट। आँखा हेर्ने बित्तिकै भेरिएसन आउँछ, डिफ्रेन्सेस आउँछ। यो तेरो मेरो आउँछ, यहाँ सुशील माता, उता माधव महात्मा, उहाँ तल अर्को। त्यस कारण यो भेदलाई हटाउनको लागि आफूलाई सहनुलाई तप भन्छ। र कतै मेरो बाणीले मेरो विचारले अरूलाई कष्ट नहोस् भन्ने भित्रबाट नै तयारी गर्नुलाई अहिंसा भन्छ। त्यस कारण सत्य र अहिंसा अहिंसा र तप बिना सत्यको प्रकाश हुन्छ जस्तो मलाई लाग्दैन। र सत्यको प्रकाश एकचोटि राम्रैसँग भइसक्यो त्यो निप्छ जस्तो पनि लाग्दैन। जसरी महात्माजीहरू खोलिरहेको छ प्रकाश, त्यही प्रकाशको सान्निध्यमा आज हामी सबै यसरी सत्सङ्ग र यो कार्यक्रममा सहयोग हुने मौका पाऊँ। यति भन्दै मेरो बाणीलाई यहीँ विराम दिन्छु। हवस्। ओम नमः शिवाय। ओम विशुद्धदेवाय। अब यसै सिलसिलामा हामीले झन्डै 1 घन्टा बिताइसकेका छौँ। अब हामीसँग थोरै समय बाँकी छ र भक्तपुरबाट आउनुभएका हाम्रा चैत्रशील महानुभावहरूलाई गुरुमा पुष्प अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। र स्वामीजीको म यो ज्ञानको कुरा भन्दा पनि म अलिकति फरक दृष्टिकोण राखेर म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। स्वामीजी करिब 42-43 सालको समयमा होला काठमाडौँमा प्रवेश गर्नुभयो उहाँ। र स्वामीजीसँग हाम्रो सान्निध्य भएको सायद 43-44 सालमा होला। सायद त्यो समयदेखि अहिलेसम्म भनौँ या स्वामीजीको पथलाई चाहिँ हामीले नछोडिकन हामी लागिरहेका छौँ। र स्वामीजीसँगको जुन पुतल सडकको समयको म यहाँहरूसँग अलिकति एउटा सेयरिङ गर्न चाहन्छु, निवेदन गर्न स्वामीजीले जब त्यो समयलाई पार गर्दै जाँदा अगाडि स्वामीजीको आज्ञालाई एउटा सिरोपर पारेर स्वामीजीले जो पुस्तक चरित्र विज्ञान जो स्वामीजीको एउटा ठुलो ग्रन्थको रूपमा निकाल्ने भन्ने कुरा भएपछि मेरो एउटा सौभाग्य त्यो चरित्र विज्ञान किताबमा एउटा लेखको रूपमा अथवा चाहिँ नि त्यसको आवरणको रूपमा, त्यसको चाहिँ डिजाइनको रूपमा, त्यसको चाहिँ भित्री योगाभ्यासको चाहिँ नि क्रियाकलापको त्यो रूपमा मैले चाहिँ नि मेरो हातबाट लेख्न मौका पायो। त्यो समयमा त्यो समय यस्तो थियो कि एउटा क्राइसिसको रूपमा थियो। त्यो बनाउँदाखेरिको समय करिब मलाई लाग्यो होला 6 महिना बनाउँदाखेरिको समय। त्यो समय फेरि एकै ठाउँमा रहेर बनाउने अवस्था पनि थिएन। स्वामीजी कहिले कता पुगिहाल्नुहुन्थ्यो, हुँदा उहाँ आश्रमसम्म पुग्नुभयो जनगाउँ। स्वामीजीसँग कन्ट्याक्टमा त्यो बेलामा मोबाइल भन्ने थिएन, कन्ट्याक्ट रहनु पनि गाह्रो।
र हाम्रो एउटा चाहिँ नि स्वामीजीको सान्निध्य कहिलेकाहीँ भेट हुने र स्वामीजीसँग आज्ञा लिने, स्वामीजीको चाहिँ नि एउटा यो गरे ठिक हुन्छ भन्ने हिसाबले निरन्तरता भइरह्यो। र पुस्तकमा जुन जुन किसिमको एउटा आवरण कुन चाहिन्छ त भन्दाखेरि कल्पनाको रूपमा चाहिँ नि स्वामीजीलाई मैले त्यो डिजाइन देखाइदिएँ, पछाडिको ब्रह्माण्डको एउटा डिजाइन बनाइदिएँ, ब्रह्माण्डको अगाडिको स्वामीजीको जुन त्यो चाहिँ हाम्रो फिगर त्यो स्वामीजीको स्वरूप त्यो राख्न उ भयो। त्यसपछि ब्याकग्राउन्डमा के चाहियो त भन्दाखेरि स्वामीजीको चाहिँ नि यो नछुटाउनु भन्नुभयो। जुन कि स्वामीजी उहाँ नेपाल प्रवेश गर्दाखेरिको हाम्रो चाहिँ नि उहाँ प्रवेश गर्दाखेरिको समयको जुन चाहिँ नि वृक्षको त्यो पनि आकार आउनुपर्ने भन्ने सबै कुरा चाहिँ मिश्रित रूपमा चाहिँ नि त्यो बनाउँदाखेरि त्यसको डिजाइन अनि स्वामीजीलाई मैले त्यहाँ प्रेजेन्टेसन गरेँ। अनि उहाँले चाहिँ हो यो ठिक छ, यसैमा यसरी नै गरेर चाहिँ लैजानु भनेर भनेपछि त्यो आवरण पनि तयार गर्ने मौका पायो। त्यसपछि भित्री योगाभ्यासको योग सम्बन्धी जुडेको र योग र क्रिया सम्बन्धी त्यो सारा चिजको पनि स्वामीजीसँग आज्ञा लिएर त्यसबाट चाहिँ नि यो हरेक चाहिँ नि पल पलको कुरालाई लिएर त्यसमा मैले आफ्नो एउटा चाहिँ नि कला दर्शाउने एउटा मौका पाएँ। चरित्र विज्ञान यसरी जुन कि समय पनि धेरै समय लागेको थियो चरित्र विज्ञान बनाउँदा। अनि स्वामीजीको आजको कार्यक्रममा एउटा स्मरण गर्न चाहन्छु। त्यो बेलामा स्वामीजी समयमा जुन निरन्तरता आफ्नो चाहिँ नि सान्निध्यमा रहेर विभिन्न अब ज्ञान गुणको कुराहरू स्वामीजीको चाहिँ आज्ञा भएअनुसारले मैले गर्नुपर्ने एउटा चाहिँ नि सहयोगको हिसाबबाट या चाहिँ नि स्वामीजीको चाहिँ नि सान्निध्यमा बस्ने एउटा ठुलो सौभाग्यको रूपमा मैले आफूलाई लिएँ। र स्वामीजीको आजकै दिनमा जुन अहिले 22औं ईस्वी सम्वतको रूपमा छ, 2000 सनमा स्वामीजीको अगाडि जुन स्वामीजीले चाहिँ नि ल एउटा चाहिँ पोर्ट्रेट बनाऊ भन्नुभयो। स्वामीजीले पोर्ट्रेट बनाउने समय कति लाग्छ, तर मैले चाहिँ नि 24 घन्टाभित्रमा मैले त्यो पोर्ट्रेट चाहिँ तयार गरेको थिएँ। जुन कि स्केचबाट एउटा रङको माध्यमबाट बनाउन मलाई मैले भने स्वामीजी म 12 बजेको राति चाहिँ म तयार गरेर स्वामीजीलाई म फोन गर्छु, त्यो बेलासम्म स्वामीजी जागा हुनुहुन्छ भनेदेखि म कन्ट्याक्ट गरेर म स्वामीजीसँग यति चाहिँ नि मैले चाहिँ उ गर्छु भन्दाखेरि स्वामीजी ल ठिक छ बेटा त अगाडि सर भनेपछि 24 घन्टामा स्वामीजीको त्यो ठुलो चाहिँ नि एउटा पोर्ट्रेट तयार गरेका थिएँ। रातिको ठिक अब 12 बज्न 2000 सन सुरु हुन लागेछ। मैले त्यो आफ्नो चाहिँ नि त्यो कृति चाहिँ नि गरे त्यसलाई नछोडिकन रातिको 12 बजे म यो पेन डाउन गर्छु भनेर मैले आफ्नो सङ्कल्प ल्याएको थिएँ। त्यसपछि पेन डाउन पनि गऱ्यौँ। स्वामीजीको त्यो पोर्ट्रेट पुरा तयार गरेर मैले फोन गरेँ। त्यो बेला त्यो फोन थियो, मोबाइल थिएन। फोन गर्दा स्वामीजी त्यो पर्खेर बस्नु भएको रहेछ स्वामीजीले। त्यसपछि अनि स्वामीजीले स्वामीजी अब यो त पोर्ट्रेट तयार भयो, सबै मैले रङ लगाउनु पनि भयो, अब यो चाहिँ नि मैले यो स्टप गरेँ भन्दा ल ठिक छ बेटा भोलि लिएर आउनु भन्ने मर्जी भयो। त्यसपछि अनि मैले त पुरा चाहिँ नि सुकाउनु परेको थिएन, मैले माथि राखेर सुक्नु बाँकी थियो। त्यसपछि तयार भयो 12 बजे राति। अनि माथि आकाशमा त्यो उसमा चाहिँ नि एउटा त्यो अहिले त्यो थिएन, त्यो बेलामा चाहिँ नि पटकाहरू पड्काउने त्यस्तो ऊ थियो। एकछिन माथि रमाएँ, ल त्यसपछि भोलि बिहान आउनु भने मैले पोर्ट्रेट लिएर स्वामीजीको अगाडि चाहिँ नि टक्क राखेँ। स्वामीजी आज्ञा हो, अब मैले फेरि केही गर्नुपर्छ कि भन्दै गर्नु होइन बेटा तैँले यति गरे मेरो लागि ठुलो कुरा भएको छ, केही गर्नु पर्दैन भने। त्यसपछि पनि फेरि स्वामीजीले अर्को पटक एउटा मौका पनि पायो। ल अब हाम्रो चाहिँ नि यहाँ ठुलो कार्यक्रम भनेको यज्ञ हुन लागेको छ, एउटा चाहिँ मूर्ति बनाउनु पर्यो। अब मूर्ति चाहिँ बनाउँदाखेरि ठुलो पनि हुनु हुँदैन, सानो पनि हुँदैन। हाम्रो यज्ञशालामा मिलाउने गरेर चाहिँ नि एउटा तयार गर्नु पर्यो भने त्यो पनि एउटा मौका पनि हो, सुवर्ण मौका। मैले चाहिँ त्यसलाई पनि एउटा स्वामीजीको आज्ञा सिरोपर राखेर फेरि मैले एउटा चाहिँ नि त्यो मौका चाहिँ नि मैले सुरु गर्न पाएँ। जुन सुरु गर्दा गर्दा त्यो कत्रो साइजको बनाउनु पर्छ भने मेरो हातले मैले चाहिँ त्यो सुरु गरेँ। करिब
1.5 फिट 1.5 फिट छैन 1 फिटभन्दा अलि माथि त्यो साइज चाहिँ नि हाम्रो यज्ञशालामा राख्न पनि सजिलो कार्यक्रममा पनि अनि स्वामीजीले चाहिँ त्यो कार्यक्रममा चाहिँ तयार गरेर ल्याउनु भन्नुभएको थियो। त्यसपछि अनि मैले चाहिँ त्यसलाई चाहिँ कास्टिङ गर्नु पर्यो। त्यसलाई चाहिँ नि कास्टिङ गर्दाखेरि त्यो जुन चाहिँ मैनलाई पगालेर पुरा चाहिँ विधिवत रूपमा गरेर मैले 3टा मूर्ति बनाएको थिएँ। 3टा मूर्तिमा चाहिँ नि एउटा मूर्ति हाम्रो मित्रज्यूले पनि लिनुभएको थियो के अरे, एउटा मित्रज्यूले लिनुभयो, एउटा मैले आफूले राखेँ, एउटा चाहिँ नि आश्रममा स्वामीजीले। अनि स्वामीजीले त्यो बनाउँदाखेरिको पनि पछाडि चाहिँ नि औरा चाहिँ नछुटाउनु भन्नुभयो। मैले त्यो औरासम्म त मैले बुझेको थिएन। अनि पछिबाट चाहिँ नि फेरि त्यो गोल औराको रूपमा चाहिँ नि त्यो राखेर त्यसलाई पनि फेरि कास्टिङ गरेर लगेर मैले राखेँ। राख्दा त्यो ठाउँमा चाहिँ नि फेरि त्यसलाई ड्रिल गर्नुपर्ने थियो। आश्रमको चाहिँ जुन त्यो हाम्रो मण्डपको चाहिँ ठ्याक्क चाहिँ नि यो ईशान कोणमा राख्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि मैले ईशान कोणमा चाहिँ त्यसलाई मार्बलमा चाहिँ उ गरेर राख्यौँ बनाएर। त्यसपछि स्वामीजीको चाहिँ कार्यक्रम सुरु भयो। अब स्वामीजीले म माथि कृपा त धेरै गर्नुभएको छ, धेरै गर्नुभएको छ। त्यो कृपा त अब के भनेर साध्य पनि छैन। स्वामीजीले जो कार्यक्रममा बोल्नुभयो, अब मेरो जो काल यो समय जति पनि मैले यहाँहरूसँग ज्ञानहरू गुणहरू सबै चाहिँ मैले भन्न लागेको यो जुन ऊर्जाहरू छन् त्यो ऊर्जा चाहिँ अबको समयमा मेरो शरीर उपरान्त त्यो ऊर्जा चाहिँ नि यही मूर्तिमा चाहिँ ट्रान्सफर हुन्छ। बढी से बढी कार्यक्रमहरू अब कार्यक्रम हुन्छ। त्यसकारण चाहिँ नि यो मूर्ति चाहिँ नि भनेर स्वामीजीले त्यो बेलामा वचन र उहाँले चाहिँ यो मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी यो तीनैवटा मूल मन्त्रको रूपमा चाहिँ नि त्यहाँ गुन्जायमान गरेर चाहिँ त्यो मूर्तिलाई चाहिँ नि पूजा गरेर त्यहाँ स्थापना गरिएको थियो। त्यो समयमा स्वामीजीले त्यसरी गर्दा गर्दै पनि अब स्वामीजीको यो जुन 108 विशुद्ध उपनिषद्को पनि त्यो डिजाइन पनि गर्ने एउटा मौका पाएँ। जुन डिजाइनहरू जसरी बनाउँछु त्यो चाहिँ नि मलाई चाहिँ नि जो स्वामीजी चाहिँ नि आज्ञा हुन्छ मैले फेरि नाइ भन्दिनँ। त्यो सबै चाहिँ नि म कसरी हुन्छ त्यो चाहिँ बनाउने म जमर्को गर्छु। स्वामीजीले त्यसलाई चाहिँ नि स्वीकार्नुहुन्छ। अनि यति भन्दै यहाँहरूप्रति जुन अहिले यो 32औं विशुद्ध ज्ञान दिवस जुन हाम्रो कल्याण मित्र अहिले नवनियुक्त चैतन्य सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले अहिले जुन यो आजको दिन यो जुन पशुपात योग क्षेत्रमा चाहिँ नि जुन बनाउँदै गर्दाखेरि र हिजो अस्ति जुन 32औं पुगिसकेको रहेछ, उहाँले चाहिँ उहाँ आफ्नो बनेपा के त्यो उसमा हाम्रो के ठाउँ शङ्खुमा मनाउँदै आउनुभएको थियो। त्यसपछि अब यो भक्तपुरमा मनाउनु भयो। जुन उहाँले जुन यसलाई क्रमक रूपमा चाहिँ नि यसरी मनाउँदै आफ्नो ज्ञान र दीक्षा स्वामीजीबाट प्राप्त गरेको दिनलाई चाहिँ नि अविस्मरणीय रूपमा चाहिँ नि मनाएर आजको दिनलाई जुन एकदम चाहिँ हर्षोल्लासका साथ यस कार्यक्रमलाई चाहिँ शोभा बनाउनु भयो। जुन भक्तपुरबाट चाहिँ नि सारा चाहिँ नि भक्तजनहरू आउनु भएको छ। स्वामीजीले भन्नुहुन्थ्यो भक्तपुरवासीहरू चाहिँ नि भक्तको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुन्छ। जुन ठाउँमा पनि उहाँहरूको चाहिँ नि क्रियाकलाप, उहाँहरूको चाहिँ नि स्वभाव, उहाँहरूको एउटा चाहिँ नि त्यहाँको चाहिँ नि बनावट, त्यहाँको जुन सहरीय वातावरण, उहाँको गाउँको वातावरण चाहिँ नि भक्तको रूपमा चाहिँ उनीहरू प्रस्तुत हुन्छ। यो मलाई थाहा छ। स्वामीजीले त्यो बेलामा भन्नुहुन्थ्यो। अनि खुसी साथ चाहिँ नि उहाँहरू पनि हरेक कार्यक्रममा हरेक चाहिँ समयमा उहाँहरू चाहिँ उपस्थित भएर कार्यक्रम सफल पारिदिनुहुन्छ। आजको दिनमा पनि उहाँहरू चाहिँ यसरी सफल पारिदिनु भएको छ। उहाँहरूलाई मुरी धन्यवाद पनि दिन्छु। र स्वामीजीको यति स्मरण गरेर मैले यहाँहरू समक्ष जुन 2 शब्द राख्नु पाउँदा म आफूलाई चाहिँ धन्य सम्झिन्छु भन्दै आजको यो 32औं विशुद्ध ज्ञान दिवसको कार्यक्रमबाट म आज्ञा हुन चाहन्छु, बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै चाहिँ नि नमन गर्दै म यहाँहरू बिदा हुन्छु। धन्यवाद। हस्, धन्यवाद चैतन्य सङ्घका उपाध्यक्ष हिकमल सिंहजी। यहाँ राखिदिनु हुन पण्डित रमेश अधिकारीजीलाई म सानो मन्तव्यको लागि अनुरोध गर्छु। गुरुप्रतिको श्रद्धा, गुरुप्रतिको विश्वास र गुरुलाई चिन्नु।
भगवान् कृष्णले पनि भन्नुभएको छ गीतामा। म अलिकति गीताको पनि प्रसङ्ग यहाँ कोट्याउन चाहन्छु। अज्ञता सददान संशयात्मा विनश्यति, 3टा पोइन्ट छ यसमा। एउटा अज्ञ भनेको नजान्ने, केही पनि थाहा नै छैन, केही पनि थाहा छैन, जसलाई हामी के भन्छौँ नेपाली भाषामा पठमूर्ख भन्छौँ। पठमूर्ख, मूर्ख मात्र होइन, पठमूर्ख, केही पनि थाहा छैन कस्तो होला मान्छे भएर पनि है। मानिस त भगवानको सृष्टिमा सर्वोच्च प्राणी हो भनेर भनिएको छ। हेर्नुहोस्, हरेक उपनिषदमा, हरेक पुराणमा, वेदमा यो मानिसको जीवनलाई बहुत विशद व्याख्या गरिएको छ। यहाँ अब अहिले त समय छोटो छ, म त्यो सबै भन्न सक्दिनँ। दुर्लभम मानुषम जन्म वाञ्छन्ति त्रिदशैरपि, यो श्रीमद् भागवतमा आउँछ। मानिसको जन्म हामीले चाहेर पाउने होइन, म चाहेर मानिस भएको होइन, मलाई त्यही परमात्मा, त्यही गुरुले मलाई मानिस बनाएर पठाए र म मानिस हुन पाएँ। दुर्लभ छ यो जन्म। र यो जन्मले के प्राप्त गर्ने त? खालि खाने, लाउने, सन्तान जन्माउने मात्रै हो त? यो त पशुले पनि गरेको छ, पुच्छर भएको, सिङ भएको पशुले पनि गरेको छ। त्यसै हुनाले हामी पनि त्यही बराबर गर्ने हो भनेदेखि त हामी पनि पशु नै भयो। हाम्रो र पशुमा केही भेद छैन। एउटा हाम्रो के छ भने सिँगै पुच्छर हुँदैन, व्यवहार त हाम्रो त्यही नै भइहाल्छ। त्यसै हुनाले हामीले गुरु भनेको के हो त्यसलाई जान्नुपर्छ, बुझ्नुपर्छ। मनुष्य, पशुले बुझ्दैन, पन्छीले बुझ्दैन यी कुराहरू, हामीले बुझ्नै पर्छ। त्यही बुझ्नुको लागि नै हामीलाई मानिसहरू पठाउनु भएको, हामीप्रति कृपा गर्नुभएको। बिना कृपा मानिस बन्न पाइँदैन। सबभन्दा पहिला त जान्नु पर्यो। जान्नुको लागि जिज्ञासा हुनु पर्यो। जिज्ञासा नभइकन मान्छे जान्न सक्दैन। जिज्ञासा उठ्नु पर्यो। गुरुलाई कसरी बुझ्ने, गुरु भनेको तत्त्व के हो, कस्तो हो, गुरुले के गर्छ, गुरु को हो, यी सम्पूर्ण गुरुका विषयको बारेमा जिज्ञासा उठ्नु पर्यो सबभन्दा पहिला है। अनि फेरि जान्ने, त्यसमा कदम चाल्न जान्छ मान्छेले, बल्ल अनि फेरि जान्ने उत्सुकता हुन्छ। अनि फेरि चाहिँ गुरु कहाँ पाइन्छ त? अब सद्गुरु त्यो पनि फेरि, त्यो पनि जो पाए चाहिँ गुरु हुँदैन। गुरु पनि नाना थरीका गुरु छन्, कसको पछि लाग्ने, कसको शरणमा जाने, कुन चाहिँ असली गुरु हो त्यो पत्ता लगाउनु पर्यो। त्यो बुद्धि पनि हामीलाई दिनुभएको छ भगवान्ले। हामी हरेक कुराहरू छानेर खान्छौँ, केलाएर खान्छौँ होइन, सफा बनाएर खान्छौँ। पशु पक्षीले केलाएर खाँदैन, त्यो बुद्धि दिएको छैन। पशु जे भेटाए त्यो कपडा खान्छ है। त हामीले खाने कुराहरू सफा खान्छौँ, लगाउने कुराहरू सफा लगाउँछौँ। र यसै गरी हामीले यी शुद्ध पवित्र कुराहरूको खोजीको क्रममा गुरुलाई पनि हामीले यसै गरी चिन्नुपर्छ। गुरु कस्तो हो, गुरु को हो भनेर हामीले त्यो पत्ता लगाइसकेपछि, चिनिसकेपछि मात्रै हामी गुरुको शरणमा जाने हो र हाम्रो कल्याण हुन्छ। अन्यथा त त्यो गुरुले नै हामीलाई खाइदिन्छ। त्यस्ता गुरु छन् आजको समयमा। त्यो खालि बाहिरबाट हेर्दाखेरि मात्रै गुरु, भित्र गुरु होइन। यस हुनाले यस विषयमा जानकारी राख्नु पर्यो भन्ने गीतामा एउटा श्लोक छ, अज्ञता सददानश्च। र जानिसकेपछि अब जान्यो, गुरु भन्ने कुरो बुझ्यो, त के गर्नु पर्यो त? गुरुप्रति श्रद्धा गर्नु पर्यो। जस्तो हामीले आज फुल चढायौँ गुरुलाई, त्यहाँ बत्ती बाल्नुभयो उहाँले, हाम्रो कल्याणमा बत्ती बाल्नुभयो, गुरुलाई फुल चढायौँ हामीले, माला लगायौँ गुरुलाई, त्यो हो के हो त? श्रद्धा हो। अब गुरुलाई हामीले चिन्यौँ नि, विशुद्ध देव भनेको को हो त भन्ने कुरो उहाँले पनि परिचय गराउनु भयो, उहाँले पनि परिचय गराउनु भयो गुरुको बारेमा है। त्यो अलिकति हामीलाई जानकारी भयो। हुन त यहाँहरू सबैलाई जानकारी होला है, तैपनि आजको यो विशेष पर्वमा, विशेष दिनमा र हामीले चिनिसकेपछि गुरुप्रति हाम्रो श्रद्धा जाग्यो, हामीले फुल चढायौँ, बत्ती बाल्यौँ। र अब त्यसपछि फेरि अर्को कुरा आयो, अज्ञता सददानश्च। अब जानकारी पनि भयो, अब श्रद्धा पनि हामीले व्यक्त गऱ्यौँ। अब त्यसमा अलिकति फेरि एउटा खोट त गीतामा आउँछ, संशयात्मा विनश्यति। अज्ञता सददानश्च संशयात्मा विनश्यति। तेस्रो कुरो के छ? शङ्का। शङ्का हामीलाई पनि कुनै कुराहरू शङ्का लाग्यो भने के गरौँ हुन्छ, यही गर्नु निर्णय गर्न सक्दैन हामी, निर्णय गर्न सक्दैन हामी। अब कसलाई सोध्ने त? अब त्यहाँ पनि आपत पर्छ, त्यहाँ पनि जान्ने मान्छेलाई सोध्नु पर्यो। नजान्नेलाई सोधेर प्रश्न गरेर हाम्रो समस्या समाधान हुँदैन, हाम्रो झन् आपत पर्छ। त्यसै हुनाले त्यो शङ्कालाई पनि निवारण गर्नुपर्छ। जब शङ्का निवारण भयो है, त्यसपछि हामीलाई आनन्द हुन्छ। अब हामीलाई के भयो, गुरु सम्बन्धी विषयमा अलिकति जानकारी पनि भयो, गुरुप्रति श्रद्धा पनि गऱ्यौँ, हामीले शङ्का पनि रहेन भनेपछि हामीमा बिस्तार ज्ञानको उदय हुन थाल्छ। जस्तो बिहानको सूर्य बिस्तारै उदय हुन्छ
मध्याहमा एकदम प्रचण्ड हुनुहुन्छ भगवान सूर्य। त्यस्तै हाम्रो पनि ज्ञानको उदय बिस्तारै बिस्तारै हुन्छ, अवश्य हुन्छ, तर हामी लाग्नु पर्यो। अब यसै सन्दर्भलाई जोडेर म श्रीमद् भगवत गीताकै प्रसङ्ग कोट्न चाहन्छु। किन त भन्दाखेरिमा भगवान कृष्णलाई पनि जगत गुरु भनेर भनिएको छ। वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगत गुरु। सबका गुरु हामी। त विशुद्ध देव गुरु पनि हामी त्यही नै गुरुकै अवतार हो भगवान कृष्ण पनि। किन त भन्दाखेरिमा गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर। हेर्नुहोस् है, यो सबैले जानेको विषय हो, त्यही पनि मैले आज यो प्रसङ्ग मैले कोट्याएँ। गुरु ब्रह्मा, अब ब्रह्माको विषयमा पनि गुरुलाई नै लियो। हेर्नुहोस् गुरुको पद कहाँ रहेछ, गुरुको उपाधि भन्ने कस्तो रहेछ त? ब्रह्माजी, जसले संसारको सृष्टि गर्ने जिम्मेवारी पाएको छ, त्यो हो ब्रह्माजी। त गुरु नै ब्रह्माजी हो भनियो यहाँ। गुरु ब्रह्मा, गुरु विष्णु, त गुरु नै विष्णु हुनुहुन्छ। विष्णुले के गर्नुहुन्छ? पालन गर्नुहुन्छ। हामीलाई पालन गर्नु भएको छ भगवान विष्णुले। सूर्य नारायणको रूप लिएर हामीलाई ताप दिनुभएको छ। हाम्रा हरेक कुराहरू बाली नालीहरू पकाउनु छ सूर्य नारायणले। हामी आगो पनि ताप्छौँ सूर्य नारायणबाट, हामी घाम ताप्छौँ। हाम्रा सारा बाली वनस्पतिहरू सारा सूर्य उदय भएन भनेदेखि पानी पनि पर्दैन। हाम्रो सारा चाहिने जो जीवन चौपट हुन्छ है। त उहाँले पालन गर्नुभएको छ, सृष्टि पनि गर्नुभएको छ। ब्रह्माको रूप लिनुभएको छ, पालन गर्नुभएको छ, विष्णुको रूप लिनुभएको छ। संहारकर्ता भगवान शिव। त संहारकर्ता भनेको त के त भन्दाखेरिमा नाम छ शिव, तर उहाँले संहारकर्ताको जिम्मेवारी दिएको छ। अब अलिकति प्रसङ्ग, त शिवजीलाई पनि गुरु मानिएको छ। हजुर म प्रणाम गर्न चाहन्छु। भगवान भोले बाबा यहीँ हुनुहुन्छ हाम्रो, हामी उहाँकै काखमा बसेका छौँ आज है। वन्दे देव उमापतिम सुरगुरुङ, उमाका पति वन्दे देव उमापतिम सुरगुरुङ, सारा देवताका गुरु। देवका पनि देव भएको हुनाले उहाँलाई हामी महादेव भन्छौँ। उहाँभन्दा माथि अर्को देव छैन, उहाँ सर्वोच्च देव। वन्दे देव उमापतिम सुरगुरुङ वन्दे जगत कारणम, सारा संसारको कारण रूप भएर रहनु भएको छ भगवान शिव। कारण नभइकन केही पनि हुँदैन। वन्दे देव उमापतिम सुरगुरुङ वन्दे जगत कारणम वन्दे पन्नक भूषणम मृगधरम वन्दे पशुनाम पतिम वन्दे सूर्य शशाङ्क वन्य नयनम। हेर्नुहोस् उहाँको नजर, हाम्रो दुईटा आँखा छ, उहाँको तिनवटा त्रिलोचन, त्रिनेत्र। सूर्य शशाङ्क वन्य नयनम भनिएको छ। एउटा सूर्य, एउटा चन्द्रमा, एउटा अग्नि, यो तिनवटा आँखा छ शिवजीको। वन्दे सूर्य शशाङ्क वन्य नयनम वन्दे मुकुन्दा प्रियम। त भगवान शिवजीको र विष्णुको यहाँ सम्बन्ध पनि बनिएको छ। मुकुन्दा प्रियम भनेर भनेको छ उहाँलाई। भगवान शिवजीले राम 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 राममा जप्नुहुन्छ, रामकै तपस्या गर्नुहुन्छ शिवजीले। हेर्नुहोस् है, त भगवान रामले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। लङ्का काण्डमा भगवान रामले रामेश्वरम भन्ने महादेवको स्थापना गर्नुभएको सबैलाई थाहा छ। हेर्नुहोस् है, त्यो शिवजीको त्यहाँ स्थापना गर्नुभएको छ। त शिवजीले रामलाई मान्नुहुन्छ, रामले शिवजीले मान्नुहुन्छ। उहाँ दुईटामा यस्तो छ, हामीले भेद देख्न हुँदैन, एउटै हो। कृष्ण मान्दिले शिवलाई मान्नुपर्छ, शिव मान्दिले कृष्णलाई मान्नुपर्छ भनिएको छ। त्यहाँ अलिकति तलमाथि गर्नु हुँदैन। त्यस कारणले मैले यो गुरुको प्रसङ्गमा ल्याएको यो विषय हो। वन्दे देव उमापतिम सुरगुरुङ वन्दे जगत कारणम वन्दे पन्नक भूषणम मृगधरम वन्दे पशुनाम पतिम वन्दे सूर्य शशाङ्क वन्य नयनम वन्दे मुकुन्दा प्रियम वन्दे भक्तजना स्वयं च वरदम वन्दे शिवम शङ्करम। सारा भक्तहरूलाई कल्याण गर्ने, फेरि छिटो खुसी हुनुहुन्छ। र उहाँ पनि गुरुको पनि गुरु हुनुहुन्छ। त्यसबेला हुनाले मैले उहाँलाई पनि स्मरण गरेको हो। र हामीले यो वैदिक जुन सनातन धर्मदेखि चलिआएको यो जुन गुरुको परम्परा छ, यसलाई यहाँहरूले पनि हाम्रो कल्याण मित्र स्वामीज्यूले पनि आज यो गुरुको दिवस मनाएर साह्रै उत्तम कर्म गर्नुभएको छ। म यहाँहरूलाई पनि पुनः प्रणाम गर्न चाहन्छु। यो परम्परा सबैतिर कायम रहोस्, सबैले आफ्नो गुरुलाई यसै गरी श्रद्धा गरौँ, अर्पण गरौँ, यसै गरी गुरु दिवस मनाउन्, यसै गरी गुरुको विषयमा विभिन्न चर्चा परिचर्चा हुँदै रहोस्, गुरुको विषयमा सबैले जानकारी राखौँ। यो पनि एउटा पुण्य कर्म हो, यसले हाम्रै कल्याण हुन्छ, यो पक्का विश्वास गरौँ। जो आज उहाँले यो कार्यक्रम सञ्चालन गर्नुभयो, यसले हामी सबैको कल्याण हुन्छ। हेर्नुहोस्
केही गर्नु पर्दैन। के भन्नुभएको छ भगवान्ले? यो माम स्मरति नित्यशः। हेर्नुहोस्, सम्झिनु नै ठुलो कुरा छ हजुर। अब एउटा कुरो म यहाँ पनि अलिकति प्रसङ्ग कोट्याउँ। हामीलाई सम्झना गर्दाखेरिमा कुनै किसिमको परिश्रम पर्दैन। हेर्नुहोस्, कहीँ जानु पऱ्यो भने हिँडेर जानु पऱ्यो, या बसमा जानु पऱ्यो, या ट्याक्सीमा जानु पऱ्यो, पैसा खर्च भयो, जानु पऱ्यो र आउनु पऱ्यो, परिश्रम पऱ्यो है। भोक लाग्छ, खाजा खानु पऱ्यो, विभिन्न त्यहाँ हुन्छ, हामीलाई श्रम पर्छ। तर भगवान्ले यति कृपा गर्नुभएको छ हामीलाई, मलाई मात्र सम्झिनु। यो माम स्मरत नित्यशः, यही हो भगवान्को हामीलाई दिनुभएको उपदेश। र गुरुजीले पनि त्यही नै भन्ने हो, किन गुरु पनि ईश्वरको स्वरूप हो। उहाँ विश्वदेव स्वामीजी पनि ईश्वरको स्वरूप हो। त्यसै त गुरु हुँदैन, गुरु ब्रह्मा गुरु विष्णु अहिले भर्खर पनि यहाँहरूलाई मैले। त्यसै हुनाले हामीले यसै श्रद्धापूर्वक सम्झिनु नै यो हाम्रो वंशको, हाम्रो कुलको, हाम्रो आफ्नै, हाम्रो टोलको यो त यस्तो हुन्छ। हेर्नुहोस्, एउटा सानो बत्तीले पनि ठुलो उज्यालो दिन्छ। हेर्नुहोस्, यो बल्ब कति सानो छ, तर यो बल्बले कति उज्यालो दिएको, प्रकाश दिएको छ। बल्ब सानो छ नि, त्यस्तै थोरै हाम्रो सानो पवित्र कर्मले पनि सबैको कल्याण हुन्छ। म एकजनाले पवित्र कर्म गरेँ भने 1000जनाको कल्याण हुन्छ, यो पक्का कुरा हो। जस्तो हामीले 1 गेडा मकै रोप्यौँ भने 100 गेडा 200 गेडा फल्छ। पृथ्वी माताले हामीलाई दिनुहुन्छ, तर हामीले कर्म गर्नु पऱ्यो। कर्म त गर्नु पऱ्यो नि, त्यसलाई राम्रोसँग बिउ राम्रो हुनु पऱ्यो, माटो राम्रो हुनु पऱ्यो, मल हाल्नु पऱ्यो, राम्रो कर्म गर्नु पऱ्यो, त्यसलाई चाहिँ जोगाउनु पऱ्यो, त्यसपछि त्यो फल छ होइन र। अनि 2 गेडाबाट हामी 1000 गेडा पाउँछौँ। त यस्ता सकर्महरू हामीले गर्दै जानुपर्छ भन्ने मेरो अनुरोध हो। म पनि धेरै जान्ने होइन, अलिकति मैले जो जानेको, जो बुझेको यहाँहरू अगाडि मैले प्रस्तुत गरेँ। अब यो मैले समयलाई पनि ख्याल गर्नुपर्ने हुनाले फेरि पनि अवसर मिल्यो भने फेरि अर्का विषयहरू मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र आजलाई ओम गुरु परमात्मने नमः, विशुद्धाय नमः, सर्वमूलम चरित्रम श्री परमात्मने नमः। हर हर महादेव, नमः शिवाय। मन्तव्य राखिदिनु भयो। यो ज्ञान दिवसको उपलक्ष्यमा ठुल्ठुला वेदहरू, ठुल्ठुला चाहिँ काव्यहरू होइन, ठुल्ठुला बाणीहरूको चाहिँ ओहिरो छ, त्यही पनि हामी यहाँ ज्ञान खोज्न हिँडिरहेका छौँ। यही ज्ञानकै सिलसिलामा तपाईँहरूलाई थाहा होला, तिनवटा बाँदरको कथा। तिनवटा बाँदर लाइनै बसिरहेको थिए। एउटा बाँदरले आँखा छोपेछ, अर्को बाँदरले चाहिँ कान छोपेछ, अर्को बाँदरले चाहिँ मुख छोपेछ। यदि यो तिनवटालाई हामीले संयम गर्ने हो भने, यो इन्द्रियलाई चाहिँ हामीले बसमा राख्ने हो भने हामी पनि ज्ञानको नजिक पुग्न सक्नेछौँ भन्ने एउटा बाँदरबाट पनि हामी सिक्न सक्छौँ भन्ने कथा यहाँहरूले सुनिरहनु भएको होला है। त्यसैले यो हामी भित्र रहेको जुन ज्योति छ, परमात्मा छ, त्यसको चिन्नको लागि आज शिवपुरी पहाडमा टोक्के बाबा भन्छ। 20औं वर्ष भयो उहाँले त्यहाँ तपस्या गरिरहनु भएको। के को लागि? यही ज्ञानको लागि। उहाँ त्यो ज्ञानमा भौतारिँदा अब चाहिँ मलाई बाघले पनि खाओस्, चितुवाले पनि खाओस् भने लम्पसार पसेर सुत्नु भएछ त्यो बाटोमै। शिवपुरी बाबा है, शिवपुरी बाबा होइन, टोड्के बाबा, टोड्केको कुरा गरे हो, टोड्केको कुरा। अनि त्यो बाटोमा सुत्दाखेरि डर लागेछ 2-3 दिन। 4औं दिनदेखि चाहिँ अनि निन्द्रा लागेछ, अनि डर पनि हटेछ। भनेपछि त्यत्रो वर्षौँसम्म तपस्या गर्न पनि डर, ज्ञान प्राप्तिको लागि। उहाँ भारतवासी हुनुहुन्छ, अझ पनि उहाँ ज्ञानकै खोजीमा हुनुहुन्छ, एकान्तमा बसेर। हेर्नुहोस् है, हामी यहाँ सारा संसारमा बसेर ज्ञानको खोजीमा भौतिरहेछौँ। त्यसैले मलाई के लाग्छ भनेदेखि यो ज्ञान हाम्रो यहाँ जर साहबले भनेको छ ज्ञान जताततै छ क्या, तर हामीले त्यो ज्ञानलाई चिन्न सकेनौँ, खोज्न सकेनौँ, हाम्रो खोजमा पुग्न सकेनौँ, हाम्रो मेहनत पुगेन। हाम्रै ज्येष्ठ गुरुभाइ कल्याण मित्रको कुरा गर्ने हो भनेदेखि यो ज्ञान प्राप्तिको लागि चाहिँ उहाँले यस्तो तपस्या गर्नुभएको छ कि उहाँले त्यो तपस्या गर्दाखेरि म देख्छु, उहाँ वस्त्र धारण गर्नुभन्दा अगाडि पनि हामी भेटघाट हुन्थ्यो र यो योगा रूढ नै हुनुपर्ने रहेछ र आफूभित्र यो एउटा चाहिँ खोज गर्ने एउटा हुटहुटी, यो त हुटहुटी नभइकन ज्ञान प्राप्त नहुने रहेछ। हुटहुटी
कुनै एउटा विषयमा मास्टर गर्नको लागि त्यो विषयमा उसको इच्छा हुनको लागि जसरी होटुटी चाहिन्छ त्यसै गरी ज्ञानको लागि पनि होटुटी। यस विषयमा पछि प्रकाश पार्दै हुनुहुन्छ हाम्रा कल्याण मित्रले। अहिलेलाई म यस मन्तव्यको अन्तिम चरणमा हामी आइसकेका छौँ। यसै विषयमा यो ज्ञान दिवसकै विषयमा चर्चा गरिदिनुहुन्न हाम्रा निमन्त्रणलाई स्वीकार गरी आउनुभएका विश्व ज्योति महासङ्घज्यूका अध्यक्ष डाक्टर चन्द्रकुमार शर्माज्यूलाई आफ्नो सागर्भिक मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। गरेर ध्यानदाता ध्याता एक भयो भने समाधि हुन्छ। समाधि हुँदा आत्मसाक्षात्कार हुन्छ। आत्मसाक्षात्कार हुँदा परमात्मासँग कहाँ भेट हुन्छ? शास्त्र, अस्त्र, वस्त्र र राष्ट्र केले जन्माउँछ? यी धेरै पुस्तकले मस्तक भरेका मानिसहरू भौतारिरहेकोहरूले ज्ञान दिनको लागि मैले समस्याविहीन संसार भ्रमरहित जीवन मेरो चाहिँ मूल यात्रा त्यो हो। PhD, कोही डबल MA, कोही 7 PhD, कोही 18 डिग्री, यस्ता असङ्ख्य ज्ञानलाई चिन्नु नसकेर भौतारिएका नेपाल त कथै नगरौँ, नेपाल त शून्यमै छु। नेपालको नाम लिने बित्तिकै मलाई त रौँ मात्रै लाग्छ। यो देश बन्ने देश पनि बन्दैनन्, आफू बन्छन्, के गर्नु मैले? अब यस्ता गुरुदेवहरूको ज्ञान त्यति बेलाको सुनेर सर्वमूलम चरित्रम, एक्सनबाट रिएक्सन, रिएक्सनले हेबिटबाट क्यारेक्टर बन्छ, क्रियाबाट प्रतिक्रिया, प्रतिक्रियाबाट बानी, आदत लामो भएपछि चरित्र बन्छ। सर्वमूलम चरित्रम भाषणमा मात्रै छ, कासनमा छैन, शासनमा छैन, अनुशासनमा छैन। बुद्धको ज्ञान कहाँ गयो? विश्वले मान्छ। तर बुद्धको दाँत हेर्नु म लङ्का पुग्नु पर्यो। नेपाली 2900, लङ्काली 700 तिरेर हेर्नु पर्यो। म बुद्धको जन्माउनुको मान्छे। अनि के भन्नु, अब कसलाई दोष दिनु? आफूले आफूलाई। 7 सालमा प्रजातन्त्र आयो, अहिले 72 वर्ष भयो। 6 सालमा चीन स्वतन्त्र भयो, 73 वर्ष भयो। 5 सालमा भारत स्वतन्त्र भयो, 74 वर्ष भयो। उनीहरू कहाँ पुगे, हामी कहाँ छौँ? अब मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। भनेको मूल तत्त्व चाहिँ के हो भने, यस्ता हाम्रा दार्शनिकहरू ध्यानबाट ज्ञान निर्माण गरेर मानिसलाई मानव बनाउने ज्ञानी पुरुषहरूको कुरालाई अक्षरश पालना नगर्दाको हाम्रो हैसियत यो हो भन्नु खोजिया। कुनै नेतालाई दोष दिनु खोजिया पनि होइन, कुनै एउटै मात्रै गुरुलाई सर्काउनु खोजेको पनि होइन। ज्ञान त एउटै हो। ज्ञान दुईटा हुँदैन, विज्ञान दुईटा हुँदैन। मेड इन भाषा, यसको क्वालिटी, यसको मोडालिटी, यसको रूप स्वरूप प्रारूप आकार प्रकार प्रतिकार मात्रै फरक हुन्छ। ज्ञान एउटै हुन्छ। तपाईँहरूले अक्षर त पढ्नु भएको छ, अदेखि अमर हो, कदेखि ज्ञान। ज्ञानदेखि मलाई अर्को अक्षर दिनुहोस् न हजुर, छ तपाईँसँग? टुङ्गिएको ज्ञानबाट दन्तेन जोड्दा ज्ञान बन्छ। ज्ञान कहाँबाट बन्छ? पुस्तक पढेर त है। पुस्तक त म मार्क्सवादबाट जम्मै कम्युनिस्ट भइहाल्दो रहेछु, अनि समाजवाद सोसियल डेमोक्रेसीबाट सबै कङ्ग्रेस भइहाल्दो रहेछु। जनजातिको त्यो के जाति आदिवासीको पढ्दा सब जनजाति पार्टी भइहाल्दो रहेछु। म साइन्स
पुस्तक पढ्दा वैज्ञानिक भइहाल्दो रहेछु, पुराण पढ्दा पुराणविद भइहाल्दो रहेछु। हेर्नुहोस् न, ज्योतिष पढेँ ज्योतिषविद भइहालेँ। अब के भन्नुहुन्छ? त्यस कारणले हामी जस्तै मान्छेले लेखेको पुस्तकले मस्तक भरेर बसेका नेपाली चरित्रमा यस्ता ज्ञानदेव गुरुदेवहरूको आत्मज्ञान, अनात्मज्ञान र परमात्मा ज्ञान राजेन्द्रजी तपाईँ यता अगाडि सुन्नुहोस्, तपाईँले जानेर सुन्नुहोस्। ईश्वर पुत्र, मानव पुत्र, देवपुत्र, राजपुत्र र मानव पुत्र बन्न कोसिस गर्नुपर्छ। त्यो शिक्षा, त्यो उपदेश चाहिँ आजको 32औं विशुद्ध ज्ञान दिवसले हामी तमामलाई, नेपाली 3 करोडलाई दियोस् भन्ने मेरो आजको प्रार्थना छ। ज्ञानले शास्त्र बन्छ। म उदाहरण दिन्छु। डाक्टर पटपन्नाचार्य मभन्दा धेरै पढ्नु भएको मान्छे, मेरो जिल्लाको साथी ध्यान चाहिँ नगर्दो रहेछ। यस्तो पुस्तक मात्रै पढेर विद्वान भएको रहेछ। वेदान्त न्याय भूषणमबाट पिएचडी गर्नुभयो। उहाँले लेखेको प्राचीन किराँत इतिहास देखेर वेदमा के छ देखि लिएर प्राचीन हिन्दू विज्ञानदेखि लिएर सबै पढे, काम लाग्दाहरू छन्। तर आत्मा, अनात्मा र परमात्मा, यो ब्रह्माण्डको त्यो मालिक हामी ओत बन्छौँ, तपाईँ ओम बन्नुहुन्छ। त्योसँग भेट्ने तपाईँसँग सूत्रधार के छ भन्दा वल्ल परेर बस्नु विचार। तर म तपाईँहरूलाई भन्न चाहन्छु, बुद्धले पिएचडी गरे हो त? वेद व्यासको स्कुल मलाई बताउनुहोस् त। विशुद्धदेवको कहाँ युनिभर्सिटीको प्रोफेसर हो त? ध्यान जीवनको मूल हो। मूलमा हिँड्नेले कहिले भुल गर्दैन। नेपाली ध्यानै गर्दैन। महाराज मैले के भन्ने, अब हाम्रो जनजाति त, म त आज जनजातिको एक्लै यहाँ लिन्ठिङै छु। जनजातिको त जोकर म लिम्बूहरूमध्ये सबभन्दा बिकामे लिम्बूहरू भयो। अब महागुरु फाल्गुनन्द त अपराधी अरे, लिम्बूलाई फुटायो किनभने जाँड अक्सी बन्द गर्न लगायो। हत्याहिंसा निषेध बन्नुभयो। छोरी चेली बेचेर खाने लिम्बूहरूले त्यो बन्द गराउनु भयो। मन्दिर बनाउनु भयो। सत्यधर्म मुजुलका लेखेर 1988 वैशाख 24 गते नै नेपालको पहिलो, त्यो बेला राणा काल र श्री 5 र श्री 3 अनि श्री 2 त सुब्बाहरू नै शासन गर्थे, अमालीहरू। त्यस्तो ताकमा सत्यधर्म मुजुल्का लेखेर धर्मसभा गर्ने हैसियत नेपालको कुनै वर्गको थिएन। उहाँले गराएर 7 बुन्दे सत्यधर्म मुजुल्का निर्माण गर्नुभयो। त्यसले लिम्बूहरूलाई फुटायो अरे। शास्त्र त त्यो पढ्यो। त्यस्तो हैसियतको हामी नेपालीहरूले गुरु चिन्नुपर्छ। गुरु बिना ज्ञान प्राप्त हुँदैन। त्यसलाई छोटकरीमा पुरा ज्ञान भएको गुरु सुरो चेला, तब मात्रै पर्छ ईश्वरको फेला। लोभी गुरु लालची चेला, 2 नरकमा ठेलम ठेला। अब यहाँ त ज्योतिष गुरुहरू जाँदा त त्यो मान्छे 40 जना लाइन लगाएको छ। उति मैले नि पिएचडी गराएको केटाहरू छन्। 400 अगाडि दिनेको त पहिले अरे। त्यो 40 जनामा त अगाडि लानु पाउँछ।
ठुला भ्रष्टाचार नि हामी धेरै अज्ञानमा छौँ। त्यो ज्ञानमा अ थपिएको छ महाराज। मैले के गर्ने त्यो अलाई केले मेटाइदियो? टिपेक्सले कलमले यसो डिसमिस किस गराइदिउँ कि आगोमा लगाइदिउँ? त्यो कागजमा त्यही खतम भयो त। मान्छे त जिउको त्यो। ध्यानबाट ज्ञान, ज्ञानबाट शास्त्र दर्शन बन्छ, शास्त्रबाट अस्त्र बन्छ, अस्त्रबाट वस्त्र बन्छ, शास्त्र अस्त्र वस्त्रबाट राष्ट्र बन्छ। यो कुरामा देवनेतादेखि राजनेतासम्मलाई अज्ञान छन्। अब मैले के गरेँ? मैले त्यो भन्दा बाठो पो भन्छन्। ऊ गाडीमा हेलिकप्टरमा हिँड्छ, पैसा ब्याङ्कमा रहेछ, हामी त झोला बोकेर हिँड्नुपर्छ त्यही बाटोमा। अनि एकपटक भने होइन यो घुस खाँदा कस्तो हुन्छ मैले चाख्नु पाएको छैन, 1 लाख कसैले घुस देऊ चाखी हेर्छु भन्थे क्या। हाँस्थ्यो गला चाख्न त पाइयो नि। पूर्ण कुमार शर्मा मेरो काका मन्त्री हुनुभयो। मैले 1.5 घन्टाको गोप्य कोठामा पढाएँ। पढाएँ अन्तिममा यही भने हाम्रो चरित्र विज्ञान विश्वविद्यालयले दिएको ज्ञान। अब काका तपाईँ मन्त्री हुनुभयो, एसएमएस इमेल यस्तो के हेर्नु चाहिँ सिक्नुहोस्। कम्प्युटर माइन्ड छैन हौ भतिज भन्थ्यो। कम्प्युटर माइन्ड छैन। माइन्ड त यहाँ 32 अरब मस्तिष्क छ। अब त्यसलाई एक्सनमा जाने भए पो, अनि एक्सनमा जानै जाँदैन, त्यत्तिकै जाँड रक्सी र मासुले पुरेर राखेको छ। अनि कहाँ हुन्छ? एक्सन पछि पो रियाक्सन हुन्छ। रियाक्सन पछि पो ह्याबिट बन्छ, अनि पो क्यारेक्टर बन्छ। म अनि 62 वर्षमा पिएचडी गरेको। कहाँ ज्ञान कहीँ जेठो कान्छो हुन्छ? ज्ञान कहीँ के अरे उमेरमा बस्ने चिज हो? बाफ्रे, त्यसो त 100 वर्ष जम्मै ज्ञानी हुन्थ्यो नि। शङ्कराचार्य कति वर्षमा भयो? प्रथम शङ्कराचार्यको थाहै होला नि। ज्ञान बुद्ध त जन्मिँदै 7 पहिला हिँडेको छ। वेद व्यास जन्मेपछि जङ्गल पस्या छ। ज्ञान उमेरमा बस्ने होइन। अनि भन्थे काका अन्तिममा तपाईँ मन्त्री हुनुभयो, मस्तिष्कमा बरफको फ्याक्ट्री राख्नु, मुखमा महको फ्याक्ट्री राख्नु, हृदयमा प्रेमको फ्याक्ट्री राख्नु। हाम्रो केपीजी पनि मेरो गाउँले मभन्दा 16 महिना कान्छ, उसलाई पनि अन्तिममा त्यही भन्थे। मैले ज्योतिष गुरु भन्थ्यो। मैले भनेको जम्मै 3टै पुग्यो र अलिक मान्छ। चरित्र विज्ञान मैले नपढेको भए मेरो धेरै पुस्तकहरू निक्लिने थिए। चरित्र विज्ञान ज्ञानको अन्तिम कसी हो। जतिसुकै ज्ञानी भए पनि चरित्र थिएन भने त बिग्रियो नि। तपाईँले इन्डियाको सुन्नुभयो होला नि त, राम अरू त्यो कविहरू जेलमा छन् त गुरुहरू। अब म गुरु भएर बस्छु, भरे उ त्यहाँ गएर सुट्टो गएर यति व्यर्थ हुन्छ नि भनेर चाखेर त भयो। अनि पर्तिर एउटा केटीसँग सुत्यो, भोलिपल्ट अर्को। अनि घर बिग्रियो ऐमी साँडाले, छोरा मान्छे बिग्रियो डाँडाले भने जस्तो भयो भने त मैले ज्ञान जानेको त्यो ज्ञान सारमा के भयो त हजुर? सदुपयोग भएन नि भन्नु खोजेको। त्यस कारणले त्यो ज्ञानलाई व्यवहारमा अक्षरश सदुपयोग गर्न सक्यौँ भने त नेपाल टु लिड द वर्ल्ड भनिएको छ। नेपालमा 6 ऋतु, विश्वमा 6 ऋतु भनेको यो मात्रै। म त खगोल र भूगोलको स्टुडेन्ट पनि, हातमा ज्ञान जान्ने मान्छे मात्रै होइन। किराँतीहरूको पात्र नभएकोले मलाई बाध्यता भएको। अरूले यादै नगर्ने, पद र पैसा भएपछि हुने, म ज्ञान खोजिरहने मान्छे। पूर्वमा सप्तकोशी छ, मध्यमा सप्तगण्डकी छ,
पश्चिममा सप्त कर्णाली छ। सप्त भनेको 7वटा सुन्नु भने 7 त्यहाँ 21वटा नदीहरू बगेर गएको छ जो गङ्गाले बेरेर चाहिँ गङ्गा सागरमा त 5 पटक पुगिसकेको छ। त्यो त लिम्बूहरू किराँतले सुन्यो त लिम्बू किन गङ्गा सागर गएको त्यो त बाहुनहरूको पो त भन्छ। ल भयो अब ज्ञान जति बाहुनहरूको जाँड र मासु जति आफ्नो। अनि यो हिम श्रृङ्खलालाई हिमत खण्ड भन्छ। अहिले नेपाल किराँत भन्दा पहिलेको हिमत खण्ड 3टा खण्ड त पढ्नै पर्यो, त्यो पनि पढ्दैनन् पो त। हिमाल पारीको मानस खण्ड, हिमाल क्षेत्रको तराईदेखि भित्ताको हिमत खण्ड, तल मैदानदेखि महासागरसम्मको चाहिँ सीमान्त खण्ड भन्छ। 3 खण्ड पढ भन्दा पनि कुरै बुझ्दैन रहेछ। यस्तो समाजले टाउको दुखे भए पनि हाम्रा चरित्र विज्ञानको दर्शनदाता द्रष्टा स्वामी विशुद्धदेवले के भन्नुभएको छ, मस्तिष्कमा होइन मस्तिष्कमा बरफको फ्याक्ट्री राख्नु हुनेछ र अनि बरफको फ्याक्ट्री राखेपछि शान्ति हुन्छ। मस्तिष्कमा समझदारी, कानमा जिम्मेवारी र हृदयमा इमान्दारी त्यो दोस्रो लहर हो, त्यो पनि हो। यो हिम श्रृङ्खलाको हिमत खण्डको उकाली ओह्राली भन्ज्याङ चौतारी, यहाँको हावापानी, जङ्गल, जडीबुटी, जल, जनावर, जीव, जग्गा र जनता, यहाँ यति ठुलो ठुलो महात्माहरू, यति ऋषि मुनिहरू, यति मुइगु मङसिमङहरू यहाँ जन्मिन्छन्। त्यो ज्ञान युरोप र अमेरिकामा गएर स्ट्रक्चरमा ल्याउँछ अनि त्यो सामान हामीले यहाँ किन्नुपर्छ। पश्चिममा वेस्टर्न फिलोसफी भन्छ। वेस्टर्न फिलोसफीमा ज्ञान छैन हजुर, तर विज्ञान छ। अस्ति कोरियामा एउटा एमालेको मेयर मेरै काका पर्ने छ, ऊ पनि चन्द्रकुमार शेर, मलाई मात्रै चिन्छ, मलाई भन्छन्। ऊ अब तल्लो ऊ मेयर छ, कोरिया पुगेर आयो। अनि मेरो गतिविधि देखेर कोठामा, भतिज तपाईँ चाहिँ आध्यात्मिक म त भौतिक हुँ भनेर बस्यो। बडा ठुलो भएर यसो यसो खुट्टा पनि मेसेसो गर्छ। म त चेही मात्रै राखेको छु लाटो भएर। हो नि काका, मेरो पनि यो भौतिक छ, यसले मेरो चिउँडो अहिले भत्काइदिउँ भने मेरो यो भौतिकले यसलाई अहिले भत्काउँछ। ज्ञानमा बिगार्ने चिज बिगार्ने पछि बी थप्नुहोस् त विज्ञान बोकी भयो नि। विज्ञानको गति हुन्छ, गति त बिगार्छ त हजुर, यसको गति हुन्छ नि, तर ज्ञानको गति हुँदैन। उसले त मार्ग निर्देश मात्रै गर्छ। जस्तो यो यसले उज्यालो देखिन्छ नि, यहाँ गति यहाँ उदिराखेको छ नि। ज्ञान दर्शन हो, दर्शनको गति हुँदैन, मार्ग निर्देश हुन्छ। यो बाटो हिँड भनेर सिकाउँछ। भौतिकको गति हुन्छ, गतिले अगति बनाइदिन्छ, अथपिन्छ त्यो गति उसको गतिमा। अनि मेरो काकालाई त सोध्नु पर्यो नि त्यो लाटो भौतिकलाई त, काका तपाईँ मर्नुहुन्छ कि हुन्न? मर्छु। त्यो के निक्लेर जाँदा तपाईँ मर्नुहुन्छ, त्यो कहाँ बस्या छौ तपाईँको शरीरमा थाहा छ? अलिक ठुलो कराएँ कि थरर काम्नु थाल्यो। त्यो निक्लेर कुन बेला जान्छ, कतिवटा दुलोबाट र त्यो कुन दिशामा जान्छ यति थाहा छ? तपाईँ भौतिकवादी बनेको अररी हजुर। यस्ता बाठा टाटा लाटाहरूले टुट फुट उट छुट लुट भएको देशको म नागरिक। सत्य कुरा गर्नुहोस् त, तपाईँलाई पचाए त के भयो? झुटा झुटा भन्नु साह्रै ताली पड्किन्छ। सर्वहारा वर्गको अधिकारीमा शासन प्रशासन अनुशासन गर्ने आमामा ताली भन्ने बेलामा
सर्वहारा गर्ने बेलामा सर्वमारा। अब भयो, मिलेन नि। मैले भन्नु खोजेको चाहिँ सार चाहिँ के हो भने यस्ता ज्ञान पुरुषहरूको ज्ञानको खोजी गऱ्यौँ न है भन्ने सदर्भमा बोलेको है। फेरि कसैलाई आरोप प्रत्यारोपको भावनाले होइन। बुद्धको ज्ञान कहाँ हरायो, फाल्गुनाथको ज्ञान कहाँ लुक्यो, व्यासको वेद वर्गीकरणको वेद कहाँ गयो, हाम्रो विशुद्धदेवको ज्ञान कहाँ हरायो। अहिले राम्रो सोद्धा अहिले बढी 20 जना छैन नलायक थिएन। तर एउटा खराब काममा जुवा खेल्नेहरू सोध्यो भने क्याल्कुलेटरमा आँट्दैनन् नेपालमा। तास खेल्नेहरूको संख्या कति छ भने 20 जना मात्रै देखाउँछन् र एउटै होटलले 20 जना। हेर्नुहोस् है हाम्रो दुःख एकदम। अस्ति कहाँ पनि बोलायो, कहाँ पुग्नु गयो, विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय उसमा अनन्तकुटी बिहारमा अन्तर्धार्मिक संघले बोलायो। त्यहाँको के अरे त्यहाँको मूर्ति बुद्धको उसमा पहिले धेरै वर्षपछि भेट। अब मान्छे त 10-15 जना मात्रै भेला भयौँ। अनि मैले भने अब जाँड रक्सी राँगा सुँगुर यहाँ मेजबान खाउँमा त यो आँटी भेला हुन्थ्यो होला। यहाँ अब ज्ञानको लागि अब शान्तिको लागि भेला हुँदा त हामी 15 जना मात्रै भयौँ नि भन्दाको हाँसेको। सत्य वचन, सत्य आहार, सत्य विहार, सत्य विचार, सत्य व्यवहारको लागि मान्छेको भेड हुँदैन। झुटा भएको नभएको सियो डुब्लो खाऊ, कन्नुमा खाऊ, अस्पताल चाहिँ निको परि आऊ भन्दा चाहिँ अनि त्यहाँ चाहिँ भिड हुन्छ। हेर्नुहोस् है। अनि कविहरूको कस्तो अरे, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि। कस्तो। म त खगोलको स्टुडेन्ट हो, पृथ्वीको गति होइन यो ब्रह्माण्डको कुरा थाहा छ। अध्यात्म ज्ञानको म अध्येता हो। अल्बर्ट आइन्स्टाइनको EMCको थ्योरीले नै सूर्यको किरणदेखि उता काम गर्दैन भने नासाले बोलिसक्यो। त्यो सुन्ने एक आकारदेखि अर्कोमा जाँदा कस्तो किसिमको प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा त्यो कवि चाहिँ पुग्या हो। त्यस्तो कविता त मलाई पनि आउँछ। अनि भनिदिउँ भने भन्नुहोस्, आकाश र पताल बीचमा जोडाइदिन्छु, आकाश र पताल बीचमा जोडाइदिन्छु, विश्वभरका महिलालाई भुँडी बोकाइदिन्छु। अरे कविता त मिल्यो नि, शैली भाव त मिल्यो नि, तर असम्भव होइन हजुर। न त आकाश र पताललाई बीचमा जोडाउन सक्छु, न त विश्वभरको महिलालाई भुँडी बोकाइदिन्छु। यस्ता बकम खुसे, यस्ता नचाहिँदा गीताङ्गी गीतकारहरूले हाम्रो देशका नेपाली नागरिकहरूलाई यस्तो एउटा माई खाने बनायो। अझ पनि 5 जना आएको थिए, भोलि पनि हुन्छन्। सब विदेश पठाइदियो भने नेपालमा आयात के हुन्छ? A to Z। नेपालबाट विदेशमा निर्यात के हुन्छ? मान्छे। के अरू छ मलाई बताउनुहोस् है। इन्टरनेसनल एयरपोर्टमा विदेश जानेको भिड मैले धेरै पटक देखेको छु, डर लाग्छ। त्यसो भएको हुनाले मैले भन्नु खोजेको चाहिँ कुरा, देशको शासन गर्ने, प्रशासन चलाउने, अनुशासन कायम गर्ने हाम्रै नेताहरू, हाम्रै केटाहरूलाई विश्वदेवको ज्ञान दिउँ, बुद्धको अनात्मवाद ज्ञान दिउँ, 18 ऋषिहरूको चाहिँ शिक्षा र दीक्षा दिउँ, व्यासको वेद, महागुरु फाल्गुनन्द श्रृंग ऋषि जस्ताहरूको ज्ञान दिएर ज्ञानी भएर यो मुलुकलाई स्वर्ग बनाऊ। तब मात्र नेपालका नेपालीहरू स्वर्गको अनुभूत गरेर विश्वका मान्छेहरूले, अमेरिका, युरोप, अस्ट्रेलिया, अफ्रिकाहरूले यहाँ चाहिँ शान्ति छ भनेर ब्याङ्कमा पैसा राख्नु। खरबौँ हाम्रो ब्याङ्कले नाट्ने गरी पैसा राख्छ।
यहाँ त चोरमा त पैसा धेरै हुनेले त बेचिराख्नु थालिसक्यो नि त, सुरक्षित हुने पनि। यो यस्तो सुखमय यस्तो स्वर्गमय बनाउने नै ज्ञान हो। ज्ञानलाई छोटकरीमा पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय मेवावशिष्यते भनेको के हो भने सम्पूर्ण भएको ज्ञान हो। सम्पूर्ण त त्यहाँ कमी भन्ने नै छैन, त्यो माथि ज्ञान हो। तर ज्ञानको धाराहरू हुन्छ, ज्ञानको आफ्नो साराहरू हुन्छ, त्यो बारे लामो जान्छ तपाईँको, म बोलेर टुङ्ग्याउने 7 वर्षमा टुङ्ग्याउँदिनँ। त्यसैले ज्ञान श्रवण गरौँ, ग्रहण गरौँ, अनि त्यो ज्ञानले मार्ग निर्देश गरेको ज्ञानको मूल बाटोमा हिँडौँ। मानव मोक्ष त्यहीँबाट प्राप्त हुन्छ, कहीँ जानु पर्दैन, स्वर्ग यही भूमि हो। र एउटा कहाँको किराँतको लिम्बू आएर के बोल्यो भन्नुहुन्छ। आज धेरै महिला आमाहरू दिदी बहिनीहरू हुनुहुन्छ। म त मेरो मिसेसलाई आमा भन्छु कि, अनि तपाईँभन्दा कान्छी कसरी आमा भयो भन्छु कि, नचिनेले नि श्रीमती भनेर थाहा पाउने चाहिँ होइन। अनि मेरो छोरा विष्णुको आमा, अनि विष्णुको आमालाई आमा भनेको हुन्छ, छोराको नाम चाहिँ हटाएको, आमा मात्रै भनेको नि। मेरो नानीको आमा हो कि होइन त, आमा भन्छु भनेर भन्थे क्या। धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ। अघि भने घर बिग्रियो आइमी साँडाले, त्यसो भने घर सफाल्नु पर्यो भने पनि आइमी साँडै हुनु पर्यो। त्यो ज्ञान क्षेत्रको साँडा हुनु पर्यो, किनभने प्रथम ईश्वर आमा हो। मैले ईश्वरको 4 रूप लेखेका छु, ग्रन्थै छ। दोस्रो पिता, तेस्रो गुरु, चौथो मात्रै स्वयं त कहाँ छ। स्वयं ईश्वर त देखाउने मान्छे नै अहिलेसम्म भेटाएको छुइनँ। पिक्चर छ भने खोइ 1 करोडमा म किनिदिन्छु। ईश्वरको कहीँ चित्र खिच्नु भएको छैन। निराकार निरञ्जन, यो तपाईँ र म बिचको दूरी जो छ नि, त्यही हो स्वर। यसलाई ब्रह्माण्डको कुरा पनि गरौँ। यो सौर परिवार, यो जो हामी एक सौर परिवार छौँ, यस्तो चाहिँ 7,500 भन्दा बेसी छ भन्यो नासाले। अब यो सन्दर्भमा जोडेर अलिकति मेरो ज्ञान गुरुको सन्देश सुनेर टुङ्ग्याउँछु। मलाई पढेको म बाठोलाई नपढेको आत्मानन्दले 21 वर्ष पढाउनु भएको, ज्ञानबाट ध्यानबाट है। उहाँ चाहिँ स्कुल नपढेको हो, तपस्या जङ्गलबाट सिद्ध गरेको। कल्याण मित्रलाई भेट गराएको छु। सिद्धात्मा देवात्मा महात्मा ज्ञानात्मा सिद्ध पुरुषहरूले दिने नै ज्ञान हो। एकपटक 10,000 मान्छे भएको ठाउँमा म त्यहीँ छु। चन्द्र कुमार शेर्मालाई मान्छे बनाउनु मलाई 21 वर्ष लाग्यो भन्दा म दङ्ग परेँ। म अञ्चल सभापति नेपाली संगठनको प्रधान पञ्च, अगाडि पछाडि घोडा लिएर तरुणीको महाराजा म, जलको धनी, जग्गाको धनी, अरे जनताको धनी बडा गरेर चाहिँ हिँड्ने मान्छे, पढे लेखेको, कति पढेको, तर गुरुलाई 21 वर्ष लागेछ। मलाई त थाहै रहेनछ, म त कोक्रोमा रहेछु। 21 वर्ष लागेछ। नेपालमा विश्वदेवको अन्त्य, खप्तड बाबाको अन्त्य, शिवपुरी बाबाको अन्त्यपछि अहिलेको सिद्ध पुरुष आत्मानन्द लिङ्गदेन मध्ये जीवित हुनुहुन्छ, जो महागुरु फाल्गुनन्दको पुनरावतार। उहाँको बारे धेरैवटा ग्रन्थ लेखेका छु। उहाँले 4 दिन 5 दिन भविष्यवाणी गर्ने, सार्वजनिक गर्ने हुनुभएको छ। अस्ति म बिचमा गएको थिएँ, त्यहाँ 1008 दियो कलश बालिन्छ, गुरुको आसन गरेर उहाँले बिस्तारै तपाईँ हामीले बुझ्ने भाषामा अब देश के हुँदैछ, विश्वका यो इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन बनाउने आणविक राजाहरू, मिसाइलका गुरुजीहरूको हालत के हुँदैछ, यहाँ यो लोकमा अर्कोबाट
आकाशबाट एउटा ढुङ्गा झर्दैछ, त्यो कहीँ चोइट्यो भने एसिया उड्ने हो कि युरोप हो कि अस्ट्रेलिया कि अफ्रिका या दक्षिण अमेरिका कि उत्तर अमेरिका। पृथ्वी चाहिँ 1 मिनट बराबर 271 किलोमिटर दौडिराखेको छ। सौर करोडको सूर्यदेखिको दूरीमा यो घुमिराखेको छ। सूर्य र पृथ्वीको चाहिँ दूरी अलिकति मात्रै तलमाथि हो भने के हुने हो? तपाईँलाई थाहा छ होला, प्रकृति बनिन्छ। प्रकृति भनेको के हो? 5 तत्त्व बनिन्छ, पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय बनिन्छ। यिनीहरूको भेद के हो? मलाई राम्रो 1 by 1 यसबारे त म 7 वर्षमा पनि सक्दिनँ बोलेर। जस्तो प्रकृति त्यो अनुसारको आकृति, आमाको दूध अनुसारको स्वभाव बन्छ। तपाईँलाई फर एक्जाम्पल एउटै मकैको गोगा आदि कोठामा उमार्नुहोस्, आदि बारीको चाबी, अनि ती 3 पाते भएपछि यसो हेर्नुहोस् न बेग्लै बेग्लै मेजमा बसिरहेको डिफ्रेन्सेस त प्रकृति हो नि। मैले भनिसकेँ, अब मेरो नातिनीको नाति र यहाँ मेरो नेपालमा जन्मिने नातिको नातिहरू फरक हुन्छ नि भनिसक्यो। त्यही कारण यो प्रकृति, आकाश, पाताल, वायु, अग्नि र जल, यो नचेन्जेबल चिजहरूमा विकृति भयो भने अनि मानिसको विनाश हुन्छ। तपाईँ हामीले कोरोना थाहा पाइहाल्यो। के कोरोना चन्द्रलोकदेखि आएको हो? कसैले चिठीबाट पठाएको हो र? यहीँ जन्मिएको। त्यो बारे पनि मलाई सोध्न आयो मिडियाहरू। अनि मैले भन्थेँ, तपाईँलाई कोरोनाको सृष्टि बताइदिउँ भने, ल हजुर गुरु, तपाईँ प्वाक पार्नुहोस् यहाँ, अनि पारीको एउटा सिसामा राख्नुहोस्, अनि कुकुरले पारीको पनि एउटा थापेर ठ्याक्कै उमा राख्नुहोस्, अनि सेन्ट छ नि, सेन्टको बासन त्यो पनि अलिकति राख्नुहोस्, अनि कपुरको पनि बासन हुन्छ नि बेग्लै, अनि त्यो 4-5वटा एकै ठाउँमा जोड हल्लाएर सट्टी सुन्नुहोस् त तपाईँ त्यहीँ ठहरे। मै हो विज्ञानको महाराज, ज्ञानी मै हुँ। च्यालेन्जिङ डे हाँसे, तपाईँले जहाँ चाहिँ चित्त बुझिसक्यो। तपाईँलाई थाहा छ नि, हेर्नुहोस् है, यो यतिको यी कति ठुलो आवाज आयो। यो मेरो हात यति गर्दा त यत्रो ठुलो, हेर्नुहोस् है, यी भन्छ भने विपरीत त्यो एउटा सानो कोइलामा पानी चिसो लगाउनु छुवा गर्छ हौ, ग्यास पनि यति बम जस्तै आउँछ। त्यस्तो चिज यो प्रकृतिभित्रै सृष्टि हुन्छ अनेक। यो सम्पूर्ण विकृति विसङ्गतिलाई ज्ञानवादले मात्रै समाधानवाद गराइदिन्छ। त्यसैले ज्ञानवाद पहिलो हो, ज्ञानको पछि लागु। त्यसैमा हाम्रो अमरवाद हुन्छ, अजरवाद हुन्छ। यो नै मानववाद हो, यो नै देववाद हो, यो नै ईश्वरवाद हो, यो नै धर्मवाद हो, यो नै आध्यात्मिकवाद हो, यो नै अनात्मवाद हो, यो नै आत्मावाद हो। यति नै भनेर मेरो धन्यवाद छ। जस्तो अवसर दिनुभयो, यहाँको मन्तव्य सेयर गरेर हाम्रो पनि मनमा अलिकति प्रफुल्लता आयो। यही सिलसिलामा म राइट लाइफ फाउन्डेसनका संस्थापक अध्यक्ष राजेन्द्र न्यौपानेज्यूलाई आग्रह गर्दछु। यहाँहरू सबैलाई नमन गर्दछु। आजको यो 32औं विशुद्ध ज्ञान दिवसमा निमन्त्रणा पनि प्राप्त भयो, अनि मलाई आउनु पनि मन लागेको आइयो। अनि आएर यो जे जति दृश्यहरू मस्तिष्कमा कैद भए त्यो अद्भुतपूर्ण भयो। कसरी भने यहाँ जति वक्ताहरूले आफ्नो विचारहरू प्रकट गर्नुभयो त्यसले वास्तवमै हामीलाई झङ्कृत गरेको छ। र यस्ता ज्ञानी पुरुषको तपोभूमि, फेरि त्यहाँबाट पनि 12 जना स्वामीहरूको विकास भएको ठाउँ नेपालमा। स्वामी विशुद्धदेव मात्र होइन, हामीहरूले यति ज्ञानका स्रोत भएका ऋषिमुनिहरू यही भूमिमा पायौँ।
र यही भूमिबाट ज्ञान र विज्ञानलाई प्रयोग गरेर अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि हटिराखेको जस्तो भान हामीलाई पनि परिराखेको हो। सो कुरा अहिले भर्खरै डाक्टर चन्द्रकुमार शर्माज्यूले प्रष्ट भाषामा बडा हँसिलो स्टाइलले नेपाली मर्म र नेपाली माटोलाई छुने गरी बोलि नै सक्नु हो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्दछु। यहाँ आज चाहिँ मैले त्यो विशुद्धदेवको चरित्र विज्ञानभित्र त्यो आर्ट गरेको चाहिँ एकदम राम्रो लाग्यो मलाई। त्यो आर्ट गरे मान्छे को होला कस्तो होला जस्तो लागेको थियो। आज ठ्याक्कै भेला पर्यो त्यो भने गजबकै संयोग पर्यो। अनि ज्ञानकै खोजी गर्दै गर्दै जाँदा अब खप्तड बाबाको विचार विज्ञान नि पढियो, शिवपुरी बाबाको स्वधर्म नि पढियो होइन, अनि अरू अरू पुस्तकहरू नि पढियो, सत्सङ्गहरू गरियो। गर्दै गइसकेपछि अब यो राइट लाइफ भन्ने शब्द मलाई साह्रै मन पर्यो कि। अब साह्रै मन पर्यो, जति गरे नि त्यही शब्द मन पर्यो, त्यही भएर संस्थाको नामै त्यही राख्यो। ल अब सही भने नि सही, बेसाई भने नि बेसाई, मलाई त्यही ठिक लाग्यो शब्दको कुरा। अब हेर्नुहोस् शब्दमा कति शक्ति हुँदो रहेछ भन्ने कुरा भर्खर डाक्टर चन्द्रकुमार शर्माको अभिव्यक्तिबाट थाहा हुन्छ कि। त्यो प्रस्तुति गर्दाखेरि शब्दहरूको मिलान हुँदाखेरि के हुन्छ, नहुँदा के हुन्छ, यो शब्दमा पनि शक्ति छ। र अलिकति यो जाने मार्गको कुरा गर्नुभयो उद्घोषकज्यूले। अब जाने मार्ग विभिन्न महात्माहरूले विभिन्न विधिहरू दिएकै हो नि। शिवले विज्ञान भैरव तन्त्र भन्नुभयो, कृष्णले गीता दिनुभएको हो, त्यो नि विधि हो नि त, टेक्निक त हो नि। कर्मयोग, ज्ञान योग, भक्ति योग होइन। अनि यतापट्टि आएर पतञ्जलिले अष्टाङ्ग योग दिनुभएको हो, बुद्धले आर्य अष्टाङ्गिक मार्ग भन्नुभएको हो, गोरखनाथले गोरक्ष पद्धतिमा नाथ योग दिनै भएको हो। अब यसरी विभिन्न पद्धतिहरू विधिहरू छन्। देशकाल पात्र अनुसार ज्ञानी पुरुषहरूले महात्माहरूले जन्म लिएर देशकाल र पात्र अनुसारकै ज्ञान दिया हुन्छ कि। विशुद्धदेवले दिएको पुस्तक त्यो यति टच गर्ने खालको छ कि प्रत्येक शब्दले हिट गर्छ कि मान्छेलाई। फेरि त्यहाँ प्रयोग भएका मस्तिष्क पनि बडा विद्वान मस्तिष्कहरू प्रयोग भएको पनि रहेछ है लेखन शैलीमा। अनि फेरि अब ज्ञान दिने गुरु पनि त्यस्तै प्रखर ज्योति भएको, गुदी भएको कि भित्र लाइट भएको। लाइट भएपछि के गर्नु, डार्कनेस त हट्नै पर्यो। त्यही भएर त्यो विशुद्धदेवले दिएको चरित्र विज्ञान एकदम पावरफुल छ। यहाँहरू सबैले पढ्नु होला। यहाँहरूले पढ्ने सम्भावना नभए पढ्न सक्नेलाई दिएर सुन्नुहोस्। अनि नभए गिफ्ट पनि दिन मिल्यो। अब आफूले पढिएन भने गिफ्ट दिउँ न। गिफ्ट दिनै छ त 1-2 हजारको त्यो सामान यति भारी लिएर किन जाने। एउटा पुस्तक यस्तो दिने कि जसले अब नेक्स्ट जेनेरेसनलाई नै धक्का दियोस् न। त्यस्तो खालको तरिका अपनाउन हामी सक्छौँ। र अब यो पूर्वी सभ्यता र पूर्वीय दर्शन, पाश्चात्य सभ्यता र पाश्चात्य दर्शनलाई अलिकति मिलाएर पनि यसो केही अगाडि केही गर्नुपर्छ कि। भर्खर डाक्टर चन्द्रकुमार शर्माज्यूले मानवतावादको कुरा गरिहाल्नुभयो। अनेकौँ वादका बिचमा एउटा अलिकति भाषाको कुरा हो, तर मुख्य कुरा मानवता नै हो। हेर्नुहोस् अब यो मानवताको उत्थान हुने गरी केही गर्न सकिन्छ कि भन्ने एउटा जमर्को हो। त्यही जमर्को अनुरूप एउटा नाम राखेर अगाडि बढ्ने प्रयास भयो हो। अब त्यसलाई अब कति व्यवहारमा उतार्न सकिन्छ त्यसैले चाहिँ भोलि पुष्टि गर्ने कुरा हो भन्दै आजको ज्ञान दिवसमा म आउन पाएर आफै धन्य पनि भएछु कि। किनभने आफूले भन्ने भन्दा नि सुन्ने कुरा यहाँ महत्त्वपूर्ण कुरा छ कि। कस्ता मार्मिक कुराहरू यहाँ बर्सिए। अब हामीहरूले कति ग्रहण गर्ने, कस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूसँग दर्शन भयो, त्यो पनि गजबकै कुरा हो। भन्दै यहाँहरूबाट कहिले पनि बिदा नहुने गरी बिदा हुन चाहन्छु। अब आजको यो 32औं विशुद्ध ज्ञान दिवस चाहिँ अन्तिम चरणमा आइसकेका छ। यसलाई अझै प्रकाश पारिदिनु हुन म महात्मा सुशीललाई छोटो रूपमा राखिदिनु हुन अनुरोध गर्दछु। ओम सतियो जातं प्रपदामि सतियो जाताय वै नमो नमः। भवे नाति भवे भवस्व मां भवतु भवाय नमः।
ओम वामदेवाय नमो ज्येष्ठाय नमः श्रेष्ठाय नमो रुद्राय नमः कालाय नमः कलविकरणाय नमो बलाय नमो बलप्रमथाय नमो सर्वभूत दमनाय नमो मनोन्मनाय नमः ओम अघोरेभ्यो घोरेभ्य घोर घोर तरभ्य सर्वभ्यो नमस्तेस्तु रुद्रभ्यो ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात् ओम ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिव। यस्ता प्रभु पशुपतिनाथलाई कोटि कोटि प्रणाम छ। आज 32औं ज्ञान दिवसको उपलक्ष्यमा पाल्नुभएका सबै आत्माहरू चाहिँ सिद्ध आत्मा लाग्यो मलाई। सिद्ध आत्माहरू बोलिरहनु भएको छ र सिद्ध आत्माहरूले सुनिरहनु भएको छ। यहाँ सुन्नेहरू पनि सबै सिद्ध हुनुहुन्छ, बोल्नेहरू पनि सिद्ध भएर सिद्ध वाणी र आत्मालाई नै सिद्ध गरेका व्यक्तिहरू यहाँ बोल्नुभएको छ। र यो जुन ज्ञान दिवस यो पाशुपत योग आश्रममा यो मलाई लाग्छ तेस्रो पटक 3 पटक हामीले मनाइसक्यौँ। हामीले बाहिर 2 चोटि मनाएका थियौँ होइन। अब यो ज्ञान दिवस विशेष मेरो गुरुभाइ ऋषि कुमार कल्याण मित्रले सुरुवात गरेर हामी 10 जना शिष्यहरू छौँ। 10 जनालाई समेटेर र राष्ट्रलाई भनौँ विश्वलाई नै ज्ञानको सन्देश दिनको लागि जो कार्यक्रम सुरुवात गर्दै आउनुभएकोमा आजको ज्ञान दिवस अत्यन्त सुन्दर लागेको छ मलाई। योभन्दा अगाडि पनि भयो सुन्दरै सुन्दर थियो, तर पनि आज त्यस्ता व्यक्तित्वहरू आउनुभएको छ, त्यस्तो कुराहरू ब्रह्माण्डमा गुन्जिएको छ जो ब्रह्माण्डमा रहेका सम्पूर्ण पदार्थले तत्त्वहरूले सुन्नुपर्ने छ। र आज विशेष गुरुको महिमा ती गुरुमध्येमा स्वामी सच्चिदानन्द विशुद्धदेव जो हाम्रो अगाडि 10 वटा नाग राखिएको फोटो पनि राखिएको छ, जसले नेपालमा आएर चरित्र विज्ञान नामक पुस्तक लेख्नुभयो, जसमा 4 खण्ड 29 शीर्षकहरू छ। जुन चरित्र विज्ञान चाहिँ मैले सुरुमा पढिसकेपछि त्यही चरित्र विज्ञानले मलाई सन्यासी बनाएको हो। र चरित्र विज्ञानको बारेमा यहाँले धेरै भन्नुभयो। चरित्र विज्ञान एउटा मोक्षको बीज पनि हो र चरित्र विज्ञानमा ओमकारको जप विधि अत्यन्त सुन्दर ढङ्गले त्यहाँ प्रस्तुत गरिएको छ। र चरित्र विज्ञान एउटा पूर्ण अध्यात्मको एउटा चाहिँ ग्रन्थ छ। यसलाई यो ज्ञानलाई अगाडि बढाउने काममा हामीहरूले गर्दै आएको छौँ। र ज्ञानका धेरै मार्गहरू हुन्छन्। कसैले गीताको मात्र ज्ञानलाई लिएर हिँडेको हुन्छ, कसैले कर्मयोग खेतीपातीको मात्र ज्ञान गर्ने मान्छेलाई हामीलाई खेतीपातीको ज्ञान हुँदैन। ज्ञानको धेरै मार्गहरू हुन्छन् होइन, आफ्नो आफ्नो क्षेत्रका ज्ञानहरू हुन्छन्। र यहाँ जति विद्वत वर्गहरूबाट ज्ञानको जो प्रस्फुटन भयो र मैले भन्नुपर्दा मैले भन्ने कुराहरू चाहिँ योग दर्शन हो। मैले योगहरू सिकाउँदै आइरहेको पनि छु। योगका कुराहरू अष्टाङ्ग योगका कुराहरू मैले राख्दै आएको छु। अब यो सभामा मैले अष्टाङ्ग योगको बारेमा त्यति कुरा गरिरहनु पर्ने जरुरी पनि छैन। जो आजको यो जुन सभामा यति सुन्दर वातावरण हुन गएको छ भगवान श्री पशुपतिनाथको चरणमा, र यो कार्यलाई चाहिँ यस्तो विद्वानहरूले भनौँ आज भएको कार्यक्रम रेकर्ड पनि भएको छ। यो चाहिँ भनौँ मिडियाहरूमा पनि जान्छ, यो रेकर्ड पनि हुन्छ। र यो ज्ञानको कार्यमा चाहिँ हामी सबै नै यहाँ ज्ञानी छौँ र सबै ज्ञानी भएर सबैलाई चाहिँ हामीले चाहिँ ज्ञानको प्रकाश दिने कार्यमा चाहिँ हामीले मात्र ज्ञान दिवस नभएर अन्य पनि कार्यक्रमहरू बिचबिचमा हामीले राख्दै गयौँ भने अवश्य पनि नेपालीहरू भनौँ नेपालीहरू वास्तवमा अज्ञानी छैन, सबै ज्ञानी छन्। नेपालीहरूलाई चाहिँ म अज्ञानी भन्दिनँ होइन। आफ्नो आफ्नो क्षेत्रको सबै ज्ञानी छन्। जुन जुन क्षेत्रमा जो काम गर्नुहुन्छ सम्पूर्ण नेपालीहरू ज्ञानी हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, सबैले ईश्वर नै खोज्नु भएको छ। त्यसमा पनि जो शास्त्रीय पद्धति व्याकरणयुक्त जो भाषाहरू भएको जसले फेरि त्यसलाई सिद्ध पनि गरेका पुरुषहरूको अहिले आवश्यक छ। जसमा आज यहाँ जति विद्वत वर्गहरूले बोल्नुभयो, ज्ञानीहरूले बोल्नुभयो, यहाँहरूको शब्दहरू त भन्यो भने मैले पनि बुझ्न सकेको छैन। हाम्रो यहाँ उहाँले चन्द्र कुमार शर्माज्यूको कुराहरू त अझ सुन्नुपर्छ। मैले यो टेलिभिजनमा केही कुराहरू त्यस्तो सूत्रबद्धमा भन्नुभएको छ। र पहिला सुरुमा पनि राम शर्माले पनि चरित्र विज्ञानको चाहिँ बोल्न पूर्णै हुने गरी 2-3वटा शब्दले राखिदिनु भयो। राम शर्मा जानुभयो के छ पनि भने जस्तो हुनुहुन्छ होइन। अब चरित्र विज्ञानको चाहिँ अध्ययन गरेर मानिसहरूले त्यसको चाहिँ निचोडमा चाहिँ पुगिसक्नु भएको छ भन्दै अब यो आजको कार्यक्रमबाट चाहिँ म बिदा माग्दछु। ओम शान्ति।
शान्त बसिदिनुहोस् है 1 मिनेट। हृदयमा गुरुलाई धारण गर्नुहोस् अथवा परमात्मालाई धारण गर्नुहोस्। श्रद्धेय पवित्र आत्माहरू सबैलाई नमन। अब आजको विशुद्ध ज्ञान दिवसको शुभ उपलक्ष्यमा पाल्नुभएका सम्पूर्ण विद्वान विदुषी मातृशक्ति पितृशक्ति दाजुभाइ दिदीबहिनीहरू सबैलाई सादर नमन एकसाथ। आजको विषय छ विशुद्ध ज्ञान दिवस। यो कहाँबाट कसरी सुरुवात भयो भन्ने कुरा यहाँहरूको जिज्ञासा हुनसक्छ। 1990 सन् 1990 इस्वी सम्मत 1990 जहाँसम्म मलाई याद छ त्यति बेला म श्रद्धानन्द गुरु र नि प्राणमूर्ति 3 जना गुरुको साथमा बसेर मनाइएको थियो पहिलोचोटि 1990 मा। 32 वर्ष भयो। हजुर 32 वर्ष। यसमा आज 32औं वर्ष। अब यसमा आज हाम्रा गुरुभाइ श्रद्धानन्द हुनुहुन्न, मैले उहाँलाई नियुक्त पनि गरेको थिएँ। उहाँ गुप्त नै रहनुहुन्छ, बाहिर आउन चाहनुहुन्छ। उहाँले शुभकामना व्यक्त गर्नुभएको छ यस कार्यक्रमको लागि। ब्रह्मश्री मित्रको पनि शुभकामना आएको छ, सबैको शुभकामना आएको छ। उहाँहरू विशेष कारणले आउन सक्नु भएन। त्यस्तै कृष्ण विराज, आज मैले नाम नलिन भने र श्रद्धानन्दले एउटा श्रद्धाभाव व्यक्त गर्नुभयो र हामीले स्वामीजीको ज्ञानबाट नयाँ जीवन प्राप्त गर्यौँ। हामी अहिले श्रद्धानन्द भएका छौँ, कल्याण मित्र भएका छौँ, प्राणमूर्ति भएका छौँ। केले भएको छ? त्यो गुरुको ज्ञानले भयो। त्यसकारण त्यसको त उत्सव त मनाउनु पर्यो कि परेन? यादगार सम्झिनु त पर्यो त्यो दिन, जुन दिनले हामीलाई उज्यालोमा लिएर आयो, ज्ञानमा लिएर आयो, शान्तिमा लिएर आयो, जीवन रूपान्तरण गर्यो। त्यो दिनको याद गर्नु यो शिष्यहरूको धर्म कर्म कर्तव्य हो सम्झेर हामी 3 जनाले सुरुवात गर्नु। मेनबत्ती बालेर गुरुजीको आराधना गरेँ। अनि त्यसलाई मैले कन्टिन्यू बनाउँदै आएँ। अहिले यो 32औं पुगेको छ। अनि 2-4 वर्ष गुरुकै साथमा मनायौँ यो कार्यक्रम, आश्रमभरि सीमित रहेर गुरुकै साथमा। अनि त्यसपछि 6औं वर्षमा हो कि 5औं वर्षमा एकचोटि यो चाहिँ ग्याप भयो, किनभने म बाहिर थिएँ, मैले चाहिँ त्यहाँ उपस्थित हुन सकिनँ। त्यसले गर्दाखेरि अनि केही दिनपछि म आइपुगेँ। अनि गुरुदेवलाई मैले चाहिँ क्षमा मागेँ, गुरुदेव म आउन सकिनँ, यो कार्यक्रम चाहिँ यो कन्टिन्यू राख्नुपर्ने थियो। अब म नहुँदाखेरि अरूले राख्दाखेरि पनि हुने थियो। यो कार्यक्रम रोकिनु नहुने थियो। यो कार्यक्रम रोकिनु नहुने थियो, नियमित हुनु पर्यो। म नहुँदाखेरि रोकियो भन्दाखेरि स्वामीले के भन्नु, बेटा ये तुम समझते हो, इसीलिए ये तुम्हारी काम है, तुम्हारा काम है। दूसरा समझे या न समझे उसको मतलब नहीं। तुम जब इसको समझते हो तो ये काम तुम्हारा है भनेर गुरुदेवले भन्नुभयो। अनि त्यसपछि म झसङ्ग भएँ। ओहो, यो त महत्त्वपूर्ण कार्य मैले छुटाउनु भने म उताबाट चाहिँ आएर भए पनि गर्नुपर्ने थियो भन्ने कुरा मलाई बोध भयो। अनि त्यस कारणले मैले यसलाई चाहिँ कन्टिन्यू बनाइरहेँ। अब किन के कसो भन्ने प्रश्नहरू आए एकपल्ट मैले यसको चाहिँ यसरी गरी यो चाहिँ शिष्यको धर्म हो। गुरुलाई सम्झिनु, गुरुले ज्ञान दिएको उपलक्ष्यमा गुरुलाई सम्झिनु पनि ठुलो कुरा हो। यसबाट किनभने ज्ञानको विकास हुँदै जान्छ। आज त्यही न्युले गर्दाखेरि हामी एक आपसमा जुडिएका छौँ।
भविष्य योभन्दा पनि बढी भएर जान सक्छ होइन। वर्ल्डमै जान्छ। त्यस कारणले यो सानो आगो सानो हुन्छ हो, झिल्काले त्यसले ठुलो प्रकाश होइन सारा विश्व ब्रह्माण्डलाई प्रकाशित गर्छ। त्यस कारणले ज्ञानको ज्योति बाल्ने महाअभियान हो यो होइन। हृदयमा आफ्नो हृदयमा ज्ञानको ज्योति बाल्ने महाअभियान हो यो। त्यस कारणले यसमा सम्पूर्ण जगत अट्छ, यसमा विश्व ब्रह्माण्ड नै अट्छ। यसमा कि महिला कि स्त्री कि सबै कुरालाई आवश्यकता कुरा। चरित्र कसलाई आवश्यकता छैन? चरित्र सबैलाई आवश्यकता छ। त्यसो भएको हुनाले पूज्य गुरुदेवले सधैँ भनिराख्नुहुन्थ्यो चरित्र सर्वमूलम चरित्रम, सर्वमूलम चरित्रम। चरित्र नै सबैको मूल आधार हो। चरित्र ठिक छ त सबै कुरा ठिक छ, चरित्र बिग्रेपछि सबै बिग्रिन्छ। त्यसकारण चरित्रलाई निर्माण गर्नु नै जीवनको धर्म हो। यसरी हामीले बुझ्नु पर्दछ चरित्र विश्व से जगत प्रतिष्ठा। चरित्रको ज्योतिले नै यो विश्वलाई उज्यालो बनाउँछ। यदि हामीसँग चरित्र ज्योति छैन, चारित्रिक चेतना छैन भने अन्धकारमय हुन्छ, जीवनको कुनै अर्थै छैन। त्यस कारणले अन्धकारबाट उज्यालोमा लिएर आउने यो ज्ञान दिवस हो। अब यहाँहरू सबै विज्ञ हुनुहुन्छ, तैपनि हामी यो सत्सङ्ग गर्दैछौँ। एउटा सिम्पल कुरा म भनौँ यहाँलाई। सिम्पल कुरा के छ भने चरित्र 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 के हो त? चरित्र यहाँनिर कुरा आउँछ है। अब पोइन्टमा चरित्र भन्ने केलाई भनिन्छ, कस्तोलाई चरित्र भनिन्छ? चरित्र भनेको के हो? यसको चाहिँ मैले बुझेको अनुसार यहाँलाई निवेदन गर्छु। मैले बुझेको अनुसार चरित्रको परिभाषा, चरित्र भनेको आफूभित्र असल स्वभाव र संस्कारलाई डेभलप गर्नु नै चरित्र हो। आफ्नो भित्र, आफ्नो हृदयभित्र चाहिँ मन मस्तिष्कलाई मतलब कि संस्कारित गर्नु, आफ्नो स्वभाव र संस्कारलाई उन्नतिशील बनाउनु, विकसित गर्नु नै चरित्र हो। चरित्र दुई प्रकारको हुन्छ हेर्नुहोस्, एउटा असल चरित्र, एउटा दुष्ट चरित्र। चरित्र दुई प्रकारको हुन्छ हेर्नुहोस्। असल चरित्र भन्नाले हामीलाई चाहिँ भगवानको चरित्रलाई असल चरित्र, सच्चरित्र मान्छौँ। रामको चरित्र सच्चरित्र। एउटा अर्को चरित्र हुन्छ दुष्ट चरित्र, हामीले रावणको चरित्र, उसको पनि चरित्र। चरित्र भने स्वभाव होइन, राम्रो स्वभाव नराम्रो स्वभाव दुईवटा छ यो संसारमा होइन। अब राम्रो स्वभावले सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, खुसी दिन्छ, मुक्ति दिन्छ। नराम्रो स्वभावले तनाव हुन्छ, चिन्ता हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, नासिन्छ। जसरी रावण नासियो कि नासिन्, त्यस्तो विद्वान, त्यस्तो ब्राह्मण सबै कुरा जानेर पनि एउटा अहङ्कारले गर्दाखेरि नासियो। म सर्वश्रेष्ठ, म बलियो भन्दाखेरि अहङ्कारले नास्यो। त्यसमा अहङ्कार विनश्यति, जहाँ अहङ्कार आयो त्यहाँ नाश हुन्छ। यस्तो अब यहाँ चरित्र, अब यसमा के छ भने चरित्रलाई तीनवटा क्याटेगोरिजमा हामी बाँड्न सक्छौँ। कसरी त भन्दाखेरि उत्तम चरित्र, मध्यम चरित्र र कनिष्ठ चरित्र, तृतीय चरित्र, निम्न चरित्र। उत्तम चरित्र भनेको के हो भन्दाखेरि कस्तोलाई उत्तम चरित्र भन्ने त भन्दाखेरि उसले के गर्छ भने बोल्दैन तर काम गर्छ हैन। बाहनले बोले तर काम गरेर देखाउँछ, त्यसलाई उत्तम चरित्र भनेको काम गरेर देखाउने हैन, उत्तम चरित्र। दोस्रो चरित्र भनेको कस्तो छ भने बोल्ने अनि काम पनि गर्ने, बोल्छ र त्यो अनुसार काम पनि गर्छ, यो दोस्रो चरित्रमा आउँछ। फेरि अर्को एउटा चरित्र बोल्ने मात्र, बोल्ने काम केही नगर्ने, त्यो चाहिँ तेस्रो चरित्रमा आउँछ। यसरी तेस्रो तीनटा चाहिँ चरित्र क्याटेगोरिजहरू छन् हैन। अब यसमा म एउटा चाहिँ रामको चरित्र उद्घृत गर्छु यहाँ, जसले मलाई मेरो जीवनमा धेरै प्रभाव पारेको छ हैन। सबै भगवानले त पारेको छ, त्यसमध्ये रामको मलाई स्मरण आयो। कस्तो छ भने चरित्रको टेस्ट यहाँनिर हुन्छ। चरित्र के हो भन्ने कुरा यहाँनिर हुन्छ। चरित्र के छ, हाम्रा गुरुले के भन्नुहुन्छ, चरित्र कुरा मात्र होइन, कर्म पनि हो, उपदेश मात्र होइन, उदाहरण पनि हो हैन। कुरा त जसले पनि गर्छ, तर त्यो कुरालाई प्र्याक्टिसमा उतारेर देखाउन सक्यो भने त्यसलाई चरित्र भन्छ।
चरित्र भनेको त्यो प्र्याक्टिस। अब यहाँनिर के छ भने श्रीरामको चरित्रको एउटा उदाहरण, युद्धको मैदान हैन, लक्ष्मण घायल परेको छ बाणले, अब कत्रो आपत परेन, अब कसरी अब युद्ध जित्ने यस्तो अवस्था छ। रामलाई धेरै मतलब कि तनाव भयो हैन, दुःख आयो। त उनले चाहिँ के छ भने अब यो लक्ष्मणलाई बचाउने कसरी उपाय, त्यहाँ त्यसबेला विद्वानहरू थिए, कसरी बचाउने, यो बचाउने उपाय के छ, लक्ष्मणलाई अब बचाउने मान्छे को हो यहाँ संसारमा भनेर निवेदन गर्दाखेरि त्यहाँ एउटा चाहिँ मान्छे निस्क्यो, आयुर्वेद आचार्य वैद्य। लक्ष्मणको चाहिँ मतलब कि घायललाई म चाहिँ ठिक गर्न सक्छु, उपचार गर्न सक्छु भनी आयो। तर कस्तो छ भने त्यो रावणको पक्षको मान्छे पर्छ, वैद्य त वैद्य हो त्यो हैन, वैद्यको काम त रोग्नेको काम, तर रावणको पक्ष। अनि रामलाई के निवेदन गर्छ, म त्यो त्यसको उपचार मसँग छ, तर म चाहिँ रावणको पक्ष, तपाईँलाई सहयोग गर्दाखेरि मैले चाहिँ आफ्नो चाहिँ मतलब कि गुरुको मेरो भगवानको चाहिँ त्यहाँ चाहिँ हानि हुन्छ अथवा चाहिँ आज्ञाको उल्लङ्घन हुन्छ। अब के गरौँ म, यदि तपाईँ चाहिँ गर्नुहुन्छ भने म गरिदिन्छु भनेर भन्दाखेरि त्यहाँ रामको जवाब सुन्नुहोस् है, मैले चाहिँ तपाईँलाई हेल्प गर्दाखेरि त्यो अधर्म हुन जान्छ, यदि हजुरले अधर्म गर भन्ने आज्ञा गर्नुहुन्छ त्यो पनि तयार छु, के गरौँ भन्दाखेरि रामले के जवाब दिन्छ, म अधर्म गर भनेर भन्न सक्दिनँ, किनकि धर्मकै कारणले मैले चाहिँ आफ्नो पिता गुमाउनु पर्यो, धर्मकै कारणबाट मैले सीतालाई गुमाउनु पर्यो हैन। अब लक्ष्मणलाई पनि म अधर्म गर चाहिँ भन्न सक्दिनँ, धर्म नै मेरो प्राण हो, त्यस कारणले अधर्म गर भन्न सक्दिनँ, बरु लक्ष्मणलाई पनि त्याग्न सक्छु तर म अधर्म गर भन्न सक्दिनँ भने त्यस्तो जवाफ आयो रामको। त्यो जवाफ आउँदाखेरि त्यो जवाफले चाहिँ त्यस चाहिँ जुन के अरे यो त्यो चाहिँ उपचार गर्ने उनलाई त्यसले छोयो। बाफरे, यस्तो चाहिँ आपतको विपद सङ्कटमा पनि रामले धर्म छोडेन, किनकि आपत र विपदमा धर्म छोडिदिन्छ मान्छेले, सबै भाषा पनि बन्द सबै छोडिदिन्छ, उसले केही पनि राख्दैन, तर यस्तो आपत र सङ्कटमा पनि यिनले चाहिँ धर्म छोडेन, त्यस कारणले यो त साँच्चै धर्मात्मा रहेछ। त्यसमा उनको सहयोग मैले गर्नुपर्छ भन्ने स्वभाव आयो त्यहाँ। अब त्यहाँ त विद्वानहरू धेरै छन्, अरू एउटाले चाहिँ त्यो एकजना हनुमान थिए, त्यो हनुमान कति बुद्धिमान नीतिवान छ भने कहाँ देखाउँछ। हनुमानले के तर्क दिए भने वैद्यको काम भनेको उपचार गर्नुसँग सम्बन्ध छ, यो चाहिँ पक्षको र विपक्षको भन्न मिल्दैन हैन। वैद्यले के गर्छ, उपचार गरेर रोगीको पार्ने, यसको पक्ष उसको पक्ष छ नि हैन, त्यसो भन्न मिल्दैन भनेपछि अनि त्यसले स्वीकार्दछ र अनि त्यसपछि त्यसको चाहिँ सञ्जीवनी बुटीको चाहिँ उपाय बताइदिएर अनि लक्ष्मणलाई ठिक पार्छ। त्यस कारणले जो मान्छेले आपद विपद सङ्कटमा पनि धर्मलाई छोड्दैन, वास्तवमा त्यही नै हो धर्मात्मा। त्यसलाई नै चरित्र भनेको त्यो, जस्तो सुकै अवस्थामा पनि आफ्नो स्वभावमा आफ्नो संस्कारमा रहनु, आफ्नो मनलाई नबिगार्नु, विचारलाई नबिगार्नु छ नि, त्यस्तोलाई नै चरित्र भनेको यो। त्यस कारणले चरित्र भनेको चाहिँ के छ भने आफूले धारण गर्ने कुरा हो क्या, त्यो आफूसँग मतलब छ। जसले चरित्रलाई धारण गर्यो उत्कृष्ट बन्छ, ऊ सुखी हुन्छ, ऊ शान्ति हुन्छ। त्यस कारण चरित्र भनेको धारण गर्ने कुरा हो, अरूलाई सिकाउने कुरो होइन, चरित्र भने आफू स्वयंले धारण गर्ने कुरा हो। किनकि जब बत्ती बलेपछि त बत्तीले त प्रकाश दिइहाल्छ, चरित्र हामीले धारण गर्न सक्यौँ भने त्यो चरित्रले अरूलाई पनि प्रकाश गर्छ। त्यस कारण चरित्र भनेको चिज त्यस्तो रहेछ मैले बुझेको हुन्छ। त पूज्य गुरुदेवले चाहिँ चरित्रको सन्देश दिनुभयो संसारमा है। अब पहिला त यो चरित्र के होला अब गर्दै गर्दै गएपछि थाहा भयो चरित्र भनेको त सामान्य चिज होइन रहेछ, यो धेरै उत्कृष्ट चिज रहेछ हैन। चरित्र बिग्रेपछि नै सम्पूर्ण बिग्रिन्छ, चरित्र उठान भयो निर्माण भयो भने सम्पूर्ण निर्माण हुने रहेछ। त्यस कारणले आफ्नो चाहिँ स्वभाव र संस्कारलाई उत्तम बनाउनु नै चरित्र रहेछ भन्ने कुरा हामीले यसरी मनन गरौँ। आज चाहिँ सभामा विद्वान वर्गहरू ध्रुव कुमार भयो, चन्द्रकुमार शर्मा हैन, राजन न्यौपाने, रमेश अधिकारी, यस्ता हाम्रा चाहिँ उहाँ बस्नु श्रीराम शर्मा आचार्य, श्रीरामजी शर्मा आचार्य र सबैको उपस्थितिले गर्दाखेरि यो कार्यक्रम शोभामान रह्यो र यो विशुद्धजीको चाहिँ ज्ञान गुणलाई हामीले चाहिँ यसरी अगाडि बढाउँदै लैजानुपर्छ। यो ज्ञानको प्रकाशले सारा संसारलाई उज्यालो
दिनुपर्छ र अब पूज्य गुरुदेवको अब जति वर्णन गरे पनि सकिँदैन होइन। अब किनभनेदेखि अब विशुद्धको अर्थ अब एउटा विशुद्धको एउटा सोच गरिमा हामी गर्नु मैले बुझेको अनुसार विशुद्ध भनेको के हो त भन्दाखेरि शुद्ध अति शुद्ध परम पवित्र जो चेतनाको अवस्थालाई नै विशुद्ध भनिएको छ। शुद्ध अति शुद्ध परम पवित्र चेतनाको अवस्थालाई नै विशुद्ध भनिएको जसमा कुनै प्रकारको पनि अशुद्ध रहनु भएन अथवा विषय वासना तृष्णा काम क्रोध लोभ मोह अहंकार कुनै पनि नभएको चेतना। त्यस्तो चेतना के हुन्छ त्यो चेतना प्रकाशमा आउँछ। त्यो चेतना हैन त्यो प्रकाशले काम गर्छ। चरित्रको प्रकाशले ज्ञानको प्रकाशले नै संसारलाई उज्यालो दिन सक्छ। त्यसकारण त्यो चरित्र आफूभित्र निर्माण गर्नु आफूभित्र त्यसलाई धारण गर्नु नै चरित्र स्वामी गुरुदेवले चाहिँ चरित्र भन्नुको अर्थै हो। चरित्र निर्माण सङ्घले अहिले चाहिँ चरित्र निर्माणका कार्यहरू अगाडि बढाएका छन् होइन। जसले पनि त्यसलाई चाहिँ चरित्रलाई धारण गरेर आफ्नो जीवनलाई उत्कृष्ट बनाओस्। अब यहाँ चाहिँ चरित्र निर्माण सङ्घको एउटा मलाई ठुलो जिम्मेवारी पनि आएको छ। उहाँ यहाँ अध्यक्षको पदमा मलाई चाहिँ दिनुभएको छ। अब त्यसको लागि चाहिँ सम्पूर्ण यो नेपालका सम्पूर्ण विद्वान विदुषीहरूलाई म के भन्नु भने हामीले यो चरित्र निर्माणको कार्यलाई आफ्नो आफ्नो क्षेत्रबाट आफूले जसरी सकिन्छ उसले चाहिँ उत्कृष्ट बनाउँदै जाउँ धारण गर्दै जाउँ र चाहिँ त्यो धारणद्वारा अरूलाई पनि लाभान्वित गरौँ। र आजको चाहिँ मुख्य चाहिँ कुरा यो नै हो होइन। अब यहाँ म छोटो कुरा यदि साँच्चैकै हामीले मन वचन कर्मद्वारा यी चरित्रलाई पालन गर्न सक्यौँ भने मात्रै चरित्र निर्माणको कार्य अगाडि बढ्नेछ। जुन कुरा हामी आचरणमा ल्याउँछौँ त्यो विचारमा परिणत हुन्छ। जुन विचारमा परिणत हुन्छ त्यो व्यवहारमा परिणत हुन्छ। जुन व्यवहारमा परिणत हुन्छ त्यही नै सुगन्ध हो चरित्र। चरित्र भनेको सुन्दर व्यवहार होइन। अनि त्यो सुन्दर व्यवहार भएपछि त त्यो सबैको लागि चाहिँ योग्य हुन्छ सबैको लागि चाहिँ सुन्दर हुन्छ। त्यो निर्माण भएपछि निर्माण स्वतमेव हुन्छ। यही नै चरित्रको फल हो। आज विश्वको लागि यसैको खाँचो छ जुन चरित्र निर्माण सङ्घले दिन खोजेको छ। यही परम पूज्य गुरु स्वामी सच्चिदानन्द विशुद्ध देवको सदिच्छा हो जसलाई पूर्ण गर्नु प्रत्येक शिष्यहरूको धर्म हो। यही नै आजको समयको माग हो र आवश्यकता पनि। यस कारणले अब यसमा के छ भने हामीले के छ भने कसैको पनि यसमा निन्दा गर्नु कसैलाई चाहिँ के गर्नु थियो किनभनेदेखि जसले यसलाई धारण गर्यो त्यो पवित्र हुन्छ त्यो सुखी हुन्छ। सुखी हुने शान्ति हुने आनन्द हुने मुक्ति हुने बाटै हेरे आफूलाई सुन्दर बनाएर जीवन जिउ होइन। त्यस कारणले अब कसले के गर्यो कसले के गरेर भन्दाखेरि पनि स्वयं आफूले त्यसलाई चाहिँ उज्यालो बनाउनु र उज्यालोमा चल्नु होइन। उज्यालोको प्रकाशमा चाहिँ त्यसको त प्रभाव त संसारमा परिहाल्छ होइन। त्यस कारण आफूलाई उत्तम बनाउनु स्वस्थ बनाउनु सुन्दर बनाउनु नै चरित्र हो। अब के छ भनेदेखि अन्तमा यहाँहरू सबैजना आइदिनु भयो र सुनिदिनु भयो कार्यक्रममा। त्यसको लागि यहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हरि ओम तत्सत जय गुरु। ओम हर हर महादेव हर हर महादेव हर हर महादेव। हजुरहरू पुण्य आत्माहरूलाई भेट हुँदा खुसी लाग्यो किनभने सबै म यहाँ हेर्दाखेरि सबै महात्मा जस्तै लाग्यो। किन भन्दा हाम्रो डाक्टर साहब मान्छे उता छैन उहाँ डाक्टर साहबले बोलिबसेको कुरा पनि एकदम खुसी लाग्यो। किन भन्दा संसारमा जति रत्यौली खेल्न जान्छन् आउँछन् तास खेल्छन् अनि त्यस्तामा अनि त्यहाँबाट अब त्यो जात्रा मात्र भयो भने कस्तो मान्छेहरू कति आउँछन् भने यो उसमा चाहिँ नि राम्रो कुरामा चाहिँ कहिले सत्य कुरा सुन्नै चाहँदैनन्। किनभने यो पृथ्वीबाट किरा भएर किरैमा बस्नुपर्छ अनि त्योभन्दा माथि जाने इच्छै गर्दैनन्। जति कोटी बिन्ती गरे पनि त्यो कोटोमा कोही परमात्माले भन्नुभएको छ मेरा सच्चा भक्त चाहिँ कोटोमा कोही मात्र हुन्छन् अनि तिनीहरू मात्रै मेरो आस्थामा आउँछन्। जुनसुकै गुरुले पनि नराम्रो कुरा त सिकाएको हुँदैन। सद्गुरुहरूले त जुन सत्य कुरै सिकाउनु भएको हुन्छ नि त। अनि त्यस कारणले मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि आत्मा भने चाहिँ धेरै सूक्ष्मभन्दा सूक्ष्म हुन्छ।
हामीले ध्यानले हेर्दा आफ्नो आत्मा आफैले पहिला देखिन्छ अनि त्यसबाट त्यो ध्यानभित्रबाट त्यो आत्माबाट पनि फेरि 3 नेत्र भनिन्छ त्यसलाई फेरि परमात्मा आएको देखिएपछि मात्रै अनि हाम्रो बल्ल त्यो आत्माको चाहिँ योग खुल्छ। त्यसलाई चाहिँ अब हुन त हजुरहरू जस्तो डाक्टर साहबहरू उहाँहरू त्यस्ता महात्माहरू भइबक्सिन्छ तैपनि मन केही नजान्ने भए पनि अब आत्मा भनेको वैज्ञानिकले पनि एउटा सिसामा कहाँबाट जाँदो रहेछ भनेर हेर्दाखेरि आत्मा उडेको देखेन, तर हामीले आफैले ध्यान गर्दा आफ्नो आत्मा आफैले देखिन्छ, एकदम सूक्ष्म हुन्छ। त्यहाँबाट पनि फेरि परमात्मा त्यो आत्मामा आएर बस्दाखेरि अर्कै प्रकाश चाहिँ देखिन्छ। हो त्यस्ता वैज्ञानिकहरूले पनि थाहा पाएन अनि एकदम सूक्ष्म हुन्छ। यसैले परमात्माले ज्ञान भनेको कुरा उहाँले भनिरहेको थियो, किन भन्दा बुद्धले पनि पढ्नु भएको थिएन, अब त्यो स्कुलै थिएन त्यति बेला। अब अहिले जति चाहिँ महर्षिहरू हुनुहुन्छ भित्र आत्माको ज्ञान भनेको छ नि, हुँदैन पढ्नाले र लेख्नाले ज्ञान हुन्छ एक भक्तिले भनेको छ नि त। त्यस कारणले चाहिँ आत्मा पढ्नु पर्दैन ज्ञान हुनको लागि। एकदम खुसी लाग्यो मलाई, आज यस्तो खुसी लाग्यो, आज यस्तो मौकामा हजुरहरूको दर्शन पाइयो। महात्माहरूको हाम्रो कल्याण मित्र गुरु महाराज उहाँ हाम्रो सुशील महात्मा अनि हाम्रा डाक्टर साहबहरू सम्पूर्णलाई अब महात्माहरू अब आत्माहरू सबै पुण्य आत्माहरू मात्रै हुनुहुन्छ यहाँ। पुण्य आत्मा नभइकन यस्तरी आउन सकिँदैन, त्यो छिर्नै मन गर्दैनन्, उनीहरूको भाग्यमै हुँदैन। त्यस कारणले हजुरहरूलाई कोटि कोटि नमन गर्दै मलाई एकदम खुसी लाग्यो हजुरहरूको दर्शन पाउँदा। यस्तो म यहाँ आएर अब हजुरहरूकोले यहाँ बस्न पाएँ त्यही पनि मेरो निमित्त थियो। अहिले म अब फेरि अहिले 4 सुरमा चाहिँ नि परमात्मा आज्ञा अनुसार अब उहाँलाई एउटा सच्चा गुरु सच्चा चेलोलाई चाहिँ एउटा सत्य गुरुले चाहिँ यो गर है भनेर अराउनुहुन्छ र त्यो नगरी हुँदैन भनेर भन्नुहुन्छ र अनि उहाँले पनि त्यही गरिरहनु भयो उहाँले हाम्रो। त्यस कारणले परमात्माले एउटा सुन्नुहुन्छ। त्यस्तै मलाई पनि एउटा मातृशक्तिमा परमात्माले एउटा पृथ्वी माताको निमित्त चुनेर अब यो 4 सुरमा चाहिँ नि पूर्व दक्षिण उत्तर शिवालय स्थापना गर्नुपर्छ। तैँले यो धरतीको आत्माहरूलाई चाहिँ स्वर्गको ढोका खोल्नुपर्छ, खुल्ली नखोलाउनेवाला ऊ परमात्मा हुनुहुन्छ। तर म त एउटा निमित्त मात्रै हुँ, त्यही पनि अब म आफैले निमित्त भएर परमात्माको आज्ञा अनुसार बनाएका यहाँदेखि बस्यो नि त। अब यो लास्टमा यहाँ धादीको नुवाकोट र के अरे उसको बिच छ, त्यहाँ चाहिँ अहिले लास्टमा अहिले एउटा बनाउनु लागेको छु। अब भोलि फर्मा ठोक्छ होला, आज आयो के गर्यो एउटा सानो बना त्यो अब यो अन्तिम हो, अब त्यो स्थापना गर्नु पर्दैन सक्यो। त्यस कारणले अब राम्रो नभए पनि परमात्माले अब म जाने त छैन, म मिसिन पनि छैन केही पनि छैन, आज्ञा अनुसार मात्रै 4 सुरमा तैँले यस्तो गर्नुपर्छ है, नत्र भने यो पृथ्वी 4 युगको 4 चतुर्भुजको निमित्त पूर्ण गर्नुपर्छ भन्नुभयो। पूर्ण गर्नेवाला त उयो म त होइन, म त एउटा परमात्माको दास होइन। त्यस कारणले सबै पृथ्वी आमाको, म पनि पृथ्वी आमामै हिँडेको छु तर म निमित्त मात्रै हुँ। अनि अब यो पृथ्वीको यो सबैजना त चुन्नु हुँदो रहेछ कल्पमा एकचोटि। त्यस कारणले अब त्यो चाहिँ गर्नुपर्ने कारणले सबै धर्महरूको सम्पूर्ण 24वटा धर्मको चाहिँ ग्रन्थहरूको पनि एउटै ओममा राखेर अब हामीले त सबैले मूर्ति र गुरुको माध्यम राखेर सबैले गरेका छौँ नि त। कसैले चाहिँ मूर्ति राख्नु हुँदैन भनिरहेका छन् नि त, तर यो सबै चाहिने रहेछ। यो सबै नभइकन हामी भगवान त भगवानै रहेछौँ नि, तर हामी भगवान भए पनि हामी मनुष्य आत्मामा आए त हामी त चकनाचुर भयौँ छौँ नि होइन हजुर। अब त्यो मूर्ति नै नदेखा भए उहाँ गुरुहरूको नै नदेखा भए हामीले त्यो कुरा जानकारी नै हुँदैन थियो होइन हजुर। त्यस कारणले विभिन्न रूपमा आफ्नो हिसाबले गर्नुभएको छ, तर भए पनि यो चाहिँ एउटा परमात्मा पृथ्वीको यो संसार 400 राष्ट्र भन्ने मलाई थाहा नै थिएन हजुर। 400 राष्ट्रको बच्चाहरू अल्पत्र पर्छन्, 24वटा धर्महरूको सबै अल्पत्र पर्छ, तिमीले यो गर्नै पर्छ, उहाँलाई चाहिँ एउटा केही गर्नै पर्छ भने जस्तै मलाई पनि एउटा केही गर्नै पर्छ तिमीले आमा भएर आएपछि भन्ने चाहिँ आज्ञा भएर मात्रै गरेको हजुर। अब त्यस कारणले हजुरहरूलाई यस्तो उसमा आएर म त जान्नेवाला केही पनि होइन, पढ लेखा पनि छैन, तैपनि हजुरहरूको